Sangye chedan sogi chanam la janjo mardo dani kyasu dagi jinso gibe sanam gi dola penjira sang lubora isho sangye chedan sogi chanam la janjo mardo dani kyasu dagi jinso gibe sanam gi dola penjira sang lubora isho sangye chedan sogi chanam la janjo mardo dani kyasu dagi jinso gibe sanam dola pendra sangye bora isho sanjan tamwa devi gyudan dembora gyoro je dunganda gyudan dalawara gyoro dungala mebe dewa da midawara gyoro je nere chadan danda tangyam la neba gyoro je panden zawe lama rimbo je dagi chiura peme dinsho Tadin chimbe kone jason kusong doge ngado zando soba saji puje juje medo tangri radin she ngide gyamba sangye chingdo mede ambrwa toko namda shingdo chobra sho guru buddha bodhi sattva sapari var Ratna mandala samundra sabara samaye hwa simjanam ki sambadan luye chata chita chejan tuman tepa chege kororo korodo so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसा मानव जगतमा भइपरिरहेको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सतम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु आज सागदावाको कृष्ण पक्षको नवमीको दिन सागदावा आउने औँसीसम्म चल्दछ र यसै पवित्र दिन पारेर अनि आज हामीले सद्धम्म देशमा महायान सूत्र अलङ्कारको बारेमा अध्ययन र अध्यापनको साथसाथमा यसलाई अभ्यासमा कसरी उतारिन्छ त भन्ने बारेमा चर्चा गर्दैछौँ अभ्यास गर्ने क्रममा सबभन्दा पहिला हामीले यो बुद्धिसत्व ज्ञानमा चाहिँ तीनटा कुरा ध्यान दिन जरुरी छ भूमि मार्ग फल कुन भूमिको आधारमा रहेर कुन मार्गको अभ्यास गरेर के फल प्राप्ति गर्ने हो भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ भूमि भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि गोत्र बुझ्नु पर्यो बुद्ध हुने बुझ्नु पर्यो त्यो हामीसँग छ अरे सबै प्राणीहरूसँग बुद्ध हुने प्राकृतिक गोत्र चाहिँ पहिल्यैदेखि नै छ अरे अब बुद्ध प्राकृतिक गोत्रलाई जगाउनको लागि अनि मार्ग अभ्यास गर्नु पर्यो बोधिसत्वको मार्ग प्राप्त भएपछि अनि परिपुष्ट गोत्र भन्ने पनि प्राप्त हुन्छ अहिलेको प्राकृतिक गोत्र त्यो त छँदैछ अब अभ्यास साधनाबाट परिपुष्ट गोत्रलाई पनि प्राप्त गरेर अनि हामी अभ्यास गर्छौँ र अन्ततगत फल चाहिँ सम्मासन बुद्धिज्ञान प्राप्त हुन्छ त्यसैले अब हामी यो परिपुष्ट गोत्रको बारेमा कुरा गर्न पर्दाखेरि अनि साधक साधिकाको दुईटा मात्रै काम हुन्छ एउटा आफू सक्षम रहने एउटा आफू सक्षम हुने र अर्को चाहिँ अरूले सक्षम बनाउने रे आफू सक्षम हुनुको लागि चाहिँ 6 पारमिताको अभ्यास गर्नु रे 6 पारमिताको अभ्यास मध्ये अहिले हामी दोस्रो पारमिता के हो त शील पारमिता शील पारमिताको बारेमा हामी अहिले अध्ययन अध्यापन र अभ्यास कसरी गरिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ त्यसैले शील पारमिता अरे सबभन्दा पहिला हामीले शीलको लक्षण के हो रे शीलको लक्षण शीलको पहिचान के हो रे शील भनेको चाहिँ विशेष गरेर भगवानले सिकाउनु भएको अनुशासन हो भगवानले सिकाउनु भएको अनुशासन गृहस्थी उपासकहरू उपासक र उपासिका जस्तै सन्यास लिएका भिक्षु भिक्षुनी यावत कुराहरू छन् जो पालन गर्नुपर्ने अनुशासन हो त्यसलाई चाहिँ शील भनिन्छ
शीलको लक्षण के हो त अरे? शीलको लक्षण चाहिँ अपराधलाई त्याग्छु भन्ने भित्रीदेखि मनभित्रदेखि आएको एक किसिमको प्रण, एउटा चाहिँ जुन प्रतिज्ञा शुद्ध सिद्ध परम्परामा रहेका कल्याण मित्रहरूबाट 3 पल्ट वाचन गरेर यो लिनुपर्छ अरे। त्यसमध्ये पनि बुद्धिशील त अरूको हित परहितको लागि अपराध त्याग्छु रे। अपराध, शरीरबाट हुने अपराध, वचनबाट बोलेर हुने अपराध, मनले सोचेर हुने अपराधलाई त्याग्छु रे। त्यस्तो दृढ भावनालाई चाहिँ बोधिसत्वले पालन गर्ने शील भनिन्छ। अब यसको प्रतिपक्ष के छ? शीललाई बिगार्ने तत्त्व चाहिँ दुशील रे। शीललाई बिगार्ने तत्त्व के हो त? दुशील। शील कसरी बिग्रिन्छ त भन्दाखेरि 4वटा कारणले शील बिग्रिन सक्छ। 4वटा कारणले हामीले लिएको पवित्र शील बिग्रिन सक्छ। कुन कुन 4वटा भन्दाखेरि सबभन्दा पहिला नजान्नु रे। शीलको बारेमा के पनि थाहै नपाउनु। पालन गर्नुपर्ने शील के हो भने थाहा छैन। के घटना भयो भने शील बिग्रिन्छ भने थाहा छैन। यो सारा कुरा नजान्नाले पनि शील बिग्रिसकेको हुन्छ, जो हामीले थाहै पाएको हुँदैन। त्यसैले जान्नुपर्छ। शीलको बारेमा जान्नुपर्छ। यदि जानिएन भने शील बिग्रिने एकदमै सम्भावना हुन्छ। शील बिग्रियो भने त्यो शील के हुन्छ त? दुशील हुन्छ, जो एकदमै हानिकारक हुन्छ। त्यसैले शीलको बारेमा राम्रोसँग जान्नुपर्छ अरे। अर्को शील बिग्रिने कारण शीललाई सम्मान नगर्नु। भगवान बुद्धसँग प्रति सम्मान नदर्शाउनु। त्यो सम्मान गरिएन भने फेरि यति हो, ठिकै छ, उहाँले भनेको ठिकै हो, तर पालन गर्नुपर्छ भने के छ र भन्ने किसिमले अलिकति हल्का रूपमा लिने, त्यसको सम्मान नगर्ने, त्यसले पनि शील बिगार्छ अरे। त्यसरी शीलको सम्मान गर्नुपर्छ। गरेन भने फेरि शील बिग्रिन्छ। अर्को चाहिँ शीलको बारेमा पनि जानियो, शीललाई सम्मान पनि गरियो, तर बेहोसियारी छ भने फेरि शील बिग्रिन्छ। हरदम होसमा रहनु पर्यो। हरदम होसमा रहिरहनु पर्यो, तब मात्रै शील बिग्रिन पाउँदैन। जब हामी बेहोस हुन्छौँ, अन्योलतामा पर्छौँ, अनि शील बिग्रिन्छ। त्यसरी बेहोसियारीको कारणले पनि शील बिग्रिन सक्छ र साधक साधिका हरदम होसमा रहनु पर्यो रे। शीलको बारेमा पनि थाहा छ। शीलप्रति सम्मान पनि छ, होस पनि छ, तापनि राग, रिस, मोह अत्याधिक रूपमा तीव्र गतिमा आइरहेछ भने फेरि शील बिग्रिन्छ। त्यसकारण राग, रिस, मोह आएकै थाहा पायो। सचेतना, मनको घरमा के आयो त्यो थाहा पाउनलाई सचेतना नाम गरेको एउटा चौकीदार खडा गर्नुपर्छ। चौकीदार खडा गर्नुपर्छ। सचेतना धेरै महत्त्वपूर्ण कुरा हो त्यो। त्यसले चाहिँ हेर्छ मनभित्र के आयो के गयो, मनको घरभित्र को पस्यो को गयो, त्यसले हेर्छ। कसले? सचेतना, अलर्टनेस। त्यसबाट चाहिँ क्लेश आउन साथै त्यसले जाँच गरेर पत्ता लगाइहाल्नुपर्छ। त्यसलाई रोक्ने वा हटाउने उपाय अपनाइहाल्नुपर्छ। त्यसो गर्यो भने शील बिग्रिँदैन। अन्यथा अत्याधिक क्लेश भयो भने फेरि शील बिग्रिन्छ। त्यसकारण शील बिग्रिने 4वटा तत्त्व, एउटा त शीलको बारेमा थाहै नपाउनु, एउटा चाहिँ शीललाई सम्मान, एउटा चाहिँ बेहोसियारी हुनु, अर्को चाहिँ अत्याधिक राग, रिस, मोह जाग्नु। यी 4वटा तत्त्वले चाहिँ शील बिगार्न सक्छ अरे। त्यसमा हामी एकदमै सचेत हुनुपर्छ। हुनुको तात्पर्य शील शुद्ध राख्नुको लागि तपाईमा 2टा कुरो हुनुपर्छ। मनको घर छ, मनको घरभित्र त एकदमै राग, रिस, मोह यस्ता खालका डाकाहरू आइ नै रहन्छ नि। त्यसलाई चिन्नको लागि 2टा चौकीदारी छ। यसलाई भोट भाषामा सेसिन्दम भयो, ढेम्पादम सेसिन रे। ढेम्पा भनेको चाहिँ त्यसलाई के भनिन्छ? होस राख्नु रे। आफूले पालन गर्ने शील
म शील पालन गर्ने व्यक्ति हुँ भन्ने कुरामा चाहिँ होस हवसका सहित रहन सक्नु पर्यो, त्यो होस हुनु पर्यो। र त्यो पालन गर्नुपर्ने शील के हुन् त्यसको बारेमा भलिभान्ति जानकारी हुनु पर्यो र होस सहित हुनु पर्यो। त्यो अर्कै एउटा चाहिँ मनको घरभित्र को आएर को गयो भनेर थाहा पाउने, खबरदारी गर्ने चौकीदारी सचेतना राख्नु पर्यो। यो दुईटा कुरो भएपछि शील चाहिँ त्यति बिग्रिन सक्दैन हैन। त्यसैले अब हामी शील दुशीललाई कसरी हटाउने भन्ने बारेमा चर्चा गर्दैछौँ। सुशील दुशील, सुशील भनेको के हो? शील शुद्धसँग पालन गर्नलाई सुशील भयो। दुशील शील भाँच्यो, शील बिग्रियो, शील धमिलियो, त्यसलाई चाहिँ दुशील भनिन्छ। अब दुशील कसरी हटाउने त? दुशील हटाउनेको लागि चाहिँ दुई किसिमको उपाय छ। दुशीललाई हटाउने उपाय दुईटा छ हैन। र चाहिँ दुशीलको कारण के हो त्यसलाई पत्ता लगाएर दुशील हटाउनु पर्यो हैन। एउटा चाहिँ दुशील स्वयंलाई हटाउनु पर्यो, बुझ्नुभयो नि के? र चाहिँ दुशील कहाँबाट आयो, दुशीलको मुहान के रहेछ, दुशील आउने स्रोत कहाँनिरबाट आयो, दुशील आयो त्यसलाई पत्ता लगाएर त्यसलाई रोक्नु पर्यो, त्यसलाई बन्द गर्न सक्नु पर्यो। अर्को चाहिँ त्यहाँबाट दुशील छ त्यो स्वयंलाई पनि हटाउनु पर्यो। दुईटा कुरा हटाउनलाई दुईटा उपाय अपनाउनु पर्ने हुन्छ अरे। त्यसकारण शील भ्रष्ट हुने, शील दुशील हुने चाहिँ सबभन्दा पहिला चाहिँ क्लेश नै हो। राग रिस मोह तीव्र गतिमा जागिसकेपछि शील चाहिँ धमिलिन्छ, शीलमा खोट आउँछ, शील दुशील हुन पुग्छ अरे। दुशील बनाउने, दुशील आउने कारण चाहिँ राग रिस मोहहरू नै हो रे। अलि विस्तृत रूपमा भन्यो भने अहिले मैले भने जस्तै बेहोसियारी हुनु, थाहा नपाउनु हैन, शीलप्रति सम्मान नगर्नु, बेहोसियारी हुनु हैन, अत्याधिक क्लेश हुनु, यस्तोले चाहिँ दुशील पैदा हुन्छ। किनभने यो क्लेश, राग रिस मोह, राग भनेको के हो? एक किसिमको लोभ हो। रिस भनेको आरिस। लोभ चाहिँ कहाँबाट आउँछ? मन परेका चिजहरूबाट चाहिँ यी हाम्रा हुन्, यी मेरा हुन्, यी आफन्त हुन्, यो राम्रो छ, यो गतिलो छ, यो पवित्र छ, यस्तो खालको भावना सोच विचार बढी आएपछि मोह, लोभ पैदा हुन्छ, राग पैदा हुन्छ। द्वेष भनेको चाहिँ आरिस भनेको चाहिँ जो चिज हामीलाई मन पर्दैन, हामीलाई चित्त बुझ्दैन, हामीले सोचेको विपरीत काम गरिरहेको हुन्छ भने त्यसबाट हामीलाई के आउँछ त? अविश्वास पैदा हुन्छ। अविश्वास पैदा हुन्छ। अविश्वासले गर्दाखेरि घृणा पैदा हुन्छ। घृणा पैदा हुन साथै रिस पैदा भइहाल्छ। मोह कहाँबाट आउँछ? जो चिज हामीले वास्ता गर्दैनौँ, मन परेको नपरेको कुरै त्यहाँ रहेन, वास्ता गर्दैनौँ, के हो त्यो जस्तो, त्यस्तोबाट चाहिँ फेरि मोह पैदा हुन्छ। यस्ता क्लेशहरू नै शील बिग्रिने मेन कारणहरू हुन् रे। अब त्यसलाई निर्मूल पार्ने दुईटा उपाय छ रे। त्यसलाई निर्मूल पार्ने दुईटा उपाय छन् रे। एउटा चाहिँ त्यसलाई निष्क्रिय पार्ने उपाय, त्यसको मुन्टा भाँचिदिने उपाय। जरो त भाँच्यो छैन, फेरि मुन्टा मात्रै भाँच्नेलाई निष्क्रिय पार्ने उपाय। अर्को चाहिँ जरैदेखि उखेलेर फ्याँक्ने उपाय। दुईटा छ। क्लेशलाई मुन्टा मात्रै भाँचेर केही हदसम्म निष्क्रिय पारिदिने उपाय एउटा छ। अर्को चाहिँ क्लेशलाई कहिले पनि नफर्किने गरेर जरैदेखि उखेलेर फ्याँक्ने उपाय एउटा छ। दुईटा उपाय छन् रे हैन। त्यसैले अब त्यसको मुन्टो भाँचिदिने, क्लेशको, राग रिस मोहको मुन्टो भाँचिदिने, त्यसको उपाय चाहिँ सबभन्दा पहिला यदि तपाईमा लोभ लालच, लोभमूलक चेतना बढी आइरहेको छ,
लोभ लालच बढी अत्याधिक भइरहेको छ भने अनि कल्याण मित्र गुरुले तपाईँलाई यस्तो एउटा ध्यान गर्न सिकाउनुहुन्छ जुन ध्यानले चाहिँ त्यो लोभको चित्त भाँचिन्छ हैन। त्यो ध्यान के हो त भन्दाखेरि चाहिँ लोभ कहाँबाट आउँछ? जुन चिज मन पर्यो, जुन चिज सफा छ भन्ने ठान्छ त्यस्तोबाट लोभ आउँछ नि त हैन। त्यसको निमित्त अनि अशुभ भावना गराइन्छ, अशुभ भावना नाम गरेको ध्यान गराइन्छ हैन। यदि आफ्नो शरीरमै लोभ आइरहेछ, केटाले हेर्दा केटीको शरीरप्रति आकर्षित भएर त्यहाँबाट लोभ आउन सक्छ, केटीले हेर्दा केटाको शरीरप्रति आकर्षित भएर लोभ आउन सक्छ, अत्याधिक लोभ राग पैदा हुन सक्छ। त्यस्तो परिस्थितिमा फेरि शील बिग्रिन सक्छ। त्यसकारण त्यो किसिमको लोभ जागेको छ भने अनि आफ्नो शरीरको वास्तविकतालाई हेर्नु रे, शरीरको प्राकृतिक रूपलाई हेर रे। हेर्दाखेरि अब हाम्रो शरीर त गर्यो मेकअपलाई चिटिक्क पारेर राम्रो देखिन्छ नि हो, तर देखिएको चाहिँ देखिएको मात्रै हो, वास्तविकता त होइन रहेछ। वास्तविकता होइन, वास्तविकता के छ? अब यो अलिकति अप्ठ्यारो लाग्छ हाम्रो सुन्नलाई होइन। राम्रो चिटिक्क होइन सुटबुट लाएर होइन चिटिक्क भएर हिँडेको मान्छेले यो सुन्न अलिक अप्ठ्यारो पनि लाग्ला, तर योबाट हामी भाग्न सक्दैनौँ। फेरि यो हो सच्चाइ चाहिँ यही नै हो। त्यसकारण हाम्रो शरीर चाहिँ जुन हामीले सफा छ भन्छौँ, पवित्र छ भन्छौँ, सुन्दर छ भन्छौँ, वास्तवमा भन्यो भने यो शरीर चाहिँ मासु र बोसो छाला हड्डीहरूको डङ्गुरो हुन् रे। त्योभन्दा बाहेक यसमा केही छैन। मासु बोसो छाला हड्डी खकार लादी पिप रगत सिङ्गान दिसा पिसाब आँखाबाट आउने कचिरा नाकबाट आउने सिङ्गान दाँतका फेरि त्यो दुर्गन्धित यी सारा कुराका चाहिँ डङ्गुरो हुन् रे। अलि अगाडि गएर हेऱ्यो भने अलि हाम्रै हिसाबले हेऱ्यो भने त शरीर सफा लाग्छ, दाँत माझेपछि सफा भयो जस्तो लाग्छ, मुख धोएपछि आँखा पनि सफा भयो, पवित्र लाग्छ। तर त्यो पवित्र हो भन्ने एउटा चाहिँ लोकले मानेको मात्रै हो, प्रमाणित छैन। प्रमाणले प्रमाणित गर्न सकिन्न। शरीर पवित्र हो भनेर प्रमाण युक्तिसँग प्रयोग गरेर प्रमाणित गर्न सकिन्न। किन भन्दाखेरि सानो उदाहरण, प्रेम र प्रेमिका, प्रेमी र प्रेमिका एक आपसमा धेरै उनीहरू प्रेम गर्छन्। प्रेमीले हर शरीर उसलाई राम्रो लाग्छ, पवित्र ठान्छ, सफा ठान्छ। प्रेमिकाले पनि आफ्नो प्रेमीको शरीर हरदम राम्रो लाग्छ, सफा राख्छ, पवित्र ठान्छ। एक दिन प्रेमिकाले भात पकाएछ अरे, तरकारी पकाएछ अरे, अनि प्रेमीलाई भात खान बोलाएछ अरे। हिजो भर्खर त्यो प्रेमीले प्रेमिकाको टाउकोमा हात लाएर उसको कपाललाई कति राम्रो लागेको थियो, कस्तो राम्रो कपाल हो, कति राम्रो कति सुन्दर कपाल भनेर खुब प्रशंसा गर्थ्यो। तर प्रेमिकाले भात पकाउँदाखेरि एउटा कपाल चाहिँ भातमा खसिछ अरे कि, एउटा कपाल भातमा खसिछ अरे। जुन भात पस्केको थियो प्रेमीको लागि त्यसमै गएछ अरे त्यो कपाल। अनि प्रेमीले हेर्दा अबे कस्तो फोहोर भातमा कपाल परेछ भनेर अब कुरो यहाँ आयो। हिजो भर्खर त्यही कपाल प्रेमिकाको टाउकोमा हुँदाखेरि उसलाई सफा लाग्यो, राम्रो लाग्यो, त्यसलाई मोही खायो, पवित्र भन्ठान्यो, राम्रै लागेको थियो। अब आज त्यही कपाल भातमा खस्दाखेरि उसलाई के भयो, नराम्रो लाग्यो, फोहोर लाग्यो, लाग्यो। बुझ्नुभयो नि कुरा, थाहा पाउनुभयो? हामीले केलाई सफा भन्छौँ न केलाई सफा भन्दैन, बुझ्नुभयो नि कुरो। त्यसो भएकोले यो हाम्रो शरीर
हामीले जुन सफा सुन्दर चिटिक्क सम्झन्छौँ वास्तवमा त्यस्तो होइन, त्यस्तो होइन। शरीरको आफ्नै अर्को खालको छ हैन, यो डङ्गुर हो। यसरी बुझ्दै गयो भने शरीरप्रति लोभ जाग्दैन, नजागेपछि त्यो लोभबाट आएको सिल बिग्रिँदैन हो। अनि यसो गरेपछि लोभ चाहिँ अलिक तल जान्छ कि लोभको मुन्टा भाँचिन्छ भनौँ न एक किसिमले, जरेदेखि नगएर पनि अशुभ त्यस्तो हुन्छ। अर्को अशुभ भावना पनि छ फेरि, त्याग्नको लागि कङ्कालको भावना गर अरे, कङ्कालको ध्यान। कङ्कालै कङ्काल, तपाईँलाई लोभ आएको के छ? तपाईँको शरीर अथवा तपाईँको प्रेमिकाको शरीर, तपाईँको प्रेमीको शरीर, सारा कङ्कालको डङ्गुरको हिसाबले हेरेर एउटा ध्यान गर्ने विधि हुन्छ, त्यसलाई चाहिँ कङ्कालको ध्यान गर्ने भनिन्छ। र यो ध्यानको माध्यमबाट पनि के हुन्छ त, लोभ लालचको मुन्टा चाहिँ भाँचिन्छ, त्यति अगाडि बढ्न सक्दैन। किनभनेदेखि लोभ लालच त जहाँ पवित्र छ, जहाँ सफा छ, त्योबाट आउने हो नि त। तर जहाँ पवित्र छैन, जहाँ सफा छैन, जहाँ फोहोरको डङ्गुर छ, त्यहाँबाट त सफा भनेर लोभ लालच आउँदैन हो। यसरी भगवान्ले यदि लोभ लालच आएको छ भने त्यसको मुन्टा भात्नको लागि अशुभ भावना गर्नु, मिदुक पेत्तिङ जिनको अशुभ भावना गर्नु। अब अझै पनि लोभ आयो, तपाईँलाई अझै पनि भित्रीबाट विश्वास जागेन, शरीर फोहोर भनेर विश्वास जागेन भने, अनि तपाईँ मसँग घट्न जानु रे, कहिले काहीँ लास पुर्ने ठाउँ छ नि, सेमेटरी, एक दिनको लास हेर्नुहोस् रे, 2 दिने लास हेर्नुहोस्, 3 दिने मुर्दा हेर्नुहोस्, 4 दिने मुर्दा, यसो गरी हेर्दै जाँदाखेरि ती मुर्दाहरू पहिला चाहिँ आलो हुन्छ, दोस्रो दिनको अलि सुन्निएर आउँछ, तेस्रो दिनमा अलि निल भएर जान्छ, चौथो दिनमा त्यो छालाहरू फाट्न थाल्छ, 5औं दिनमा छालालाई मासेर छुटिन्छ, 6औं दिनमा हड्डीहरू पनि छुटिन्छ, 7औं 8औं दिनमा त्यो सबै चकनाचुर भएर जान्छ। हाम्रो शरीरको सच्चाइ एक किसिमले त्यो हो। अझै पनि लोभ लालच गएन भने, अनि अझै पनि लोभ लालच गएन भने अनि कङ्कालको ध्यान गर्नुहोस्। कङ्काल ठ्याक्क ध्यानमा बस्ने, ध्यानको आसन ग्रहण गर्ने, र सासमा ध्यान दिने, सासलाई आराम गर्ने। सास आयो गयो, सास आउँदो भएर आयो, जान तातो भएर गयो, नाकको पलबाटै छोएर सास चिसो भएर आयो, नाकको पलमै छोएर सास बाहिर तातो भएर गयो भनेर चाहिँ मन चाहिँ त्यहाँनिर केन्द्रित गर्ने। एकछिन मन केन्द्रित भएपछि 2टा आँखी यहाँनिर आफ्नो बुढी आउनै जति छाला फ्याक्क झरेको, फ्यात्त झरेको सम्झिने, बुढी आउन जति, अनि भित्र सेतो हड्डी देख्ने हो, त्यहाँनिर मन लगाएर ध्यान गर्ने। अब सेतो कङ्काल देखियो नि भित्र, छैन कङ्काल छैन है, अहिले छालाले लिपेर पनि नदेख्यो त, भित्र त डेन्जर छ नि त, भित्र त फेरि भित्र डेन्जर छ। सेतो कङ्काललाई हेरेर ध्यान गर्ने, हेर्दा चित्त एक छ, अनि त्यसलाई फेरि वृद्धि गर्ने। कङ्काले घाँटी पुरे कङ्काले, पेट पुरे खुट्टा तल बुढी आउलासम्म कङ्काले, अनि घर पनि कङ्काले, समुद्रसम्म कङ्काले गर्ने। र कतिसम्म भ्याइन्छ त्यतिसम्म कङ्कालको ध्यान गर्ने। फेरि त्यसलाई समेट्दै ल्याएर अहिले जस्तै गरेर फेरि यहाँसम्म आएर फेरि यहाँको मात्रै बुढी आउला जति मात्रै कङ्कालमा मन राखेर ध्यान गर्ने। यस्तो किसिमले गर्ने ध्यान चाहिँ, अनुलोम विलोम गरेर गर्ने ध्यान चाहिँ कङ्कालको चाहिँ अशुभ भावनाको ध्यान। यसले पनि लोभ लालचलाई चाहिँ निष्क्रिय पार्छ। जरीदेखि त फ्याँक्दैन, तर यसको मुन्टा भाँच्छ, मुन्टा भाँच्ने काम चाहिँ गर्छ हो। यस्तो ध्यान छ है। अर्को ध्यान, अब रिस धेरै आयो, फेरि रिस आउनलाई यो ध्यान गर्नु हुँदैन। फेरि रिसाउले व्यक्तिले यो ध्यान गर्यो भने झन् रिस बढ्छ। त्यसकारण यो चाहिँ लोभ आउने व्यक्तिलाई यो ध्यान गर्नु पर्यो। अब धेरै रिसाइरहने व्यक्तिलाई चाहिँ कुन ध्यान गर्नु पर्यो?
पवित्र मायाको ध्यान गर्नु पर्यो रे, मैत्री भावना, पवित्र मायाको ध्यान गर्नु पर्यो रे। सबै प्राणीहरूलाई आफ्नो नजिकका ठान्न पर्यो रे, नजिकका ठान्न पर्यो। अब यो बुद्धिसत्व ज्ञानमा त अब सबै प्राणीहरू आफ्नो आमै हो भन्छ अरे, आमा नभएको पनि छैन भन्छन् के अरे, आमा नभएको पनि छैन रे। संसारको हरेक प्राणीहरू हाम्रो आमा भइसक्यो रे, मात्र होइन रे, दुईपल्टमा लाखौँ करोडौँ करोडौँ असङ्ख्यपल्ट हाम्रो आमा भइसक्यो रे। तिनीहरू आमा हुँदाखेरि तिनीहरू हामीले त्यतिकै गुण लगाएको छ जतिको यो जुनको आमा लगाएको छ होइन। तिनीहरू आमा हुँदाखेरि तिनीहरूले हामीलाई यतिकै लाग्छ जतिको यो जुनको आमा लगाएको छ भनेपछि नजिकको भावना जाग्यो नि। अब अनि तिनीहरूको हालत हेर्दाखेरि भोगिरहेका छन् दुःख, फेरि दुःख भोग्ने काम पनि गरिरहेका छन्। त्यो हालत हेरेर उनीहरूले चाहिँ सबैले सुख पाए हुन्थ्यो, मबाट मेरो कारणले कसैले पनि दुःख, सबैको कल्याण होस्, मेरो नाम धरी मेरो नामबाट पनि अरूको कल्याण होस् भनेर, चाहे त्यो शत्रु होस्, चाहे त्यो आफन्त मित्र किन नहोस्, चाहे त्यो नचिनेका तटस्थ व्यक्तिहरू नै किन नहोस्, सबैको लागि भलो कल्याणको पालन गर्नु पर्यो। त्यसो गऱ्यो भने रिस चाहिँ फेरि घट्दै जान्छ, रिसको मुन्टा भाँचिन्छ। यस्तो यसरी पनि हामीले रिसलाई हटाउन सक्छौँ। अब कोही व्यक्तिमा अन्योलता छ, मोह छ, मोहले चाहिँ फेरि के बुझ्दैन भन्दाखेरि कर्म र फलको कुरा बुझ्दैन। कुन कर्म गरेर के फल पाइन्छ भन्ने कुरा उसले जान्दैन। त्यस्तो मोह हुन्छ। त्यो मोहलाई दबाउनको लागि, निष्क्रिय पार्नको लागि होइन, कर्म हेतु फल होइन, पाप कर्मले दुःख पाउँदो रहेछ, पुण्य कर्मले सुख पाउँदो रहेछ। यही हो कारणले, यही हो प्रमाणले प्रमाणित गर्दछ कि पाप कर्मले दुःख नै पाउँछ भन्ने कुरामा प्रष्ट हुनु पर्यो। यही हो कारणले, यही युक्तिसँग प्रयोग गरेर प्रमाणले पुष्टि गर्छ कि होइन पुण्य कर्मले सुख नै पाउँछ भन्ने कुरामा विश्वस्त हुनु पर्यो। यो अभ्यास, यो खालको धारणा ध्यानमा उतार्यो भने चाहिँ मोहहरू चाहिँ जान्छन्। पुण्य कर्म गऱ्यो भने मानव चोला पाइन्छ, पुण्य कर्मले देवताको चोला पाइन्छ होइन, पाप कर्मले दुर्गतिमा पतन भएर जानुपर्ने हुन्छ। यस्तो कुरामा विश्वस्त भएपछि मोह चाहिँ यसरी हट्छ, मोह हट्छ। कि त प्रतीत समुत्पादको ध्यान गर्नु पर्यो मोह हट्नलाई। जीवनचक्र, हाम्रो जीवनचक्रको ध्यान गर्नु पर्यो। तपाईँले गुम्बाहरूमा जाँदाखेरि देख्नुभयो होला, गुम्बाको बाहिरी भित्तामै लेखिएको हुन्छ र चक्र हुन्छ त्यहाँ। त्यो चक्रले एउटा राक्षसले पक्रिरहेको हुन्छ, हो त्यो हाम्रो जीवनचक्र हो। त्यो भित्र चित्र लेखेको हुन्छ, के लेखेको हुन्छ, 12वटा कडी हुन्छ त्यहाँ। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट सरायतन भयो, सरायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट भाव भयो, भावबाट जाति भयो, जातिबाट के भयो त जरा मरण भयो रे। 12वटा कडी। अनुलोमबाट ध्यान गरे, फेरि विलोमबाट पनि ध्यान गरे। अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नामरूप छैन, नामरूप बिना सरायतन छैन, सरायतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना भाव छैन, भाव बिना जाति बिना जरा मरण छैन। अरे यसरी अनुलोम विलोमबाट ध्यान गर्नु पर्यो। अझै पनि जरा मरण कहाँबाट आयो, जातिबाट आयो, जाति कहाँबाट आयो, भवबाट आयो, भव कहाँबाट आयो, उपादानबाट आयो, उपादान कहाँबाट आयो, तृष्णाबाट आयो, तृष्णा कहाँबाट आयो, वेदनाबाट आयो, वेदना कहाँबाट आयो, स्पर्शबाट आयो, स्पर्श कहाँबाट आयो, षडायतनबाट आयो, षडायतन कहाँबाट आयो, नामरूपबाट आयो,
नामरूप कहाँबाट आयो? विज्ञानबाट आयो। विज्ञान भनेको मन। विज्ञान कहाँबाट आयो? संस्कारबाट आयो। संस्कार भनेको कर्म। संस्कार कहाँबाट आयो? विद्याबाट आयो। यसरी पनि ध्यान गर्ने। फेरि अर्को पनि ध्यान छ। फेरि जाति नहुँदो हो त जरा मरणै छैन। जाति नहुँदो हो, जाति भनेको जन्म। जन्म नहुँदो हो त जरा मरण। जरा भनेको वृद्ध, बुढुलीपन। मरण भनेको जाति अथवा जन्म नहुँदो हो त जरा मरणै छैन। भाव नहुँदो, भाव भनेको जन्मन ठिक्क पारेको कर्म। भाव नहुँदो हो त जन्मै छैन। उपादान नहुँदो हो त भाव नै छैन। तृष्णा नहुँदो हो त उपादान नै छैन। वेदना नहुँदो हो त तृष्णा नै छैन। स्पर्श नहुँदो हो त वेदना नै छैन। हैन? जब स्पर्श छैन त्यहाँ वेदना संवेदनाहरू पनि आउने कुरै आएन। षडायतन नहुँदो हो त स्पर्श नै छैन। नामरूप नहुँदो हो त षडायतन पनि छैन। विज्ञान नहुँदो हो त नामरूप नै छैन। संस्कार नहुँदो हो त विज्ञानै छैन। र अविद्या नहुँदो हो त संस्कार पनि छैन। अनुलोम विलोम गरेर जीवन चक्रलाई हामीले ध्यानमा उतार्नु सक्नुपर्छ। यसो गर्यो भने फेरि मोह चाहिँ हटेर जान्छ। फेरि कसैमा घमण्डी पारा बढी हुन्छ। म त के नै हुँ भने जस्तो घमण्डी पारा बढी हुन्छ। त्यस्तो धेरै मनमा आइरहेको छैन। उसले फेरि धातुको ध्यान गर्नुपर्छ। धातु रे हाम्रो यो शरीर केले बनेको छ? धातुबाट बनेको छ। पानी धातु, धातु तत्त्व, पानी तत्त्व, माटो तत्त्व, हावा तत्त्व, आगो तत्त्वबाट शरीर बनेको हुन्छ। तत्त्व भनेको यसलाई त्यस्तो किसिमको एक किसिमको शक्ति हो। त्यो पानीको शक्ति, आगोको शक्ति, माटोको शक्ति, पृथ्वी शक्ति, हावाको शक्ति, त्यति तत्त्वहरूबाट चाहिँ शरीर बनेको हुन्छ। भने यसरी बनेको शरीरलाई किन घमण्डी गर्ने भन्ने आउँछ नि त। यस्तो अभ्यासबाट चाहिँ हाम्रो राग रिस मोहहरू केही हदसम्म मुन्टो भाँच्न सकिन्छ। राग रिस मोहको मुन्टो भाँच्न सकिन्छ यदि यस ध्यानमा उत्रिँदै जाने हो भने। बुझ्नु भएन कि? त्यसो भएकोले ध्यान गर्न नितान्त जरुरी छ। अब यी ध्यानहरूको पनि विधिहरू दुईटा छन्। एउटा चाहिँ सबैले गर्न मिल्ने ध्यान र विशेष व्यक्तिहरूले मात्रै गर्नुपर्ने ध्यान। सबैले गर्न मिल्ने ध्यान चाहिँ अब चित्तको चञ्चलता, मनको चञ्चले मन एकछिन पनि एक ठाउँमा बस्न मान्दैन के अरे। यस चञ्चल चित्तलाई एक ठाउँमा ल्याउनको लागि अनि भगवानले आनापानसति उक झिङ्गुप कुम्पा रे श्वास प्रश्वासको ध्यान गर्नु रे। यो ध्यान चाहिँ सबैले गर्न मिल्छ किनभने सबैको चित्त त भड्किरहेछ। यो श्वास प्रश्वासको ध्यान चाहिँ सबैले गर्न मिल्छ। त श्वास प्रश्वासको आनापानसतिको ध्यान र प्राणायाम फरक हो फेरि है। प्राणायाम भने अर्को स्वाँ स्वाँ गरेर पुरै सासलाई पुरै फोर्स गरेर गर्ने ध्यान त्यो गरिन्छ, त्यसलाई प्राणायाम भनिन्छ। त आनापानसतिको ध्यानमा त्यस्तो फोर्स गरिँदैन। सासलाई आफै चल्न दिइन्छ, आफै प्रकृतिको नियममा चल्न दिइन्छ। तर त्यही राम्रोसँग हेरिन्छ, नजिक गएर हेरिन्छ, पटक पटक दोहोऱ्याइकन हेरिन्छ। यसलाई चाहिँ आनापानसति भनिन्छ। यो चाहिँ सबैले गर्न मिल्छ। अब ऐसिकाको ध्यान चाहिँ सबैले गर्न मिल्दैन। रिसाउले मान्छेलाई अशुभ भावनाको ध्यान सिकाउनु भएन, उसलाई मैत्री भावनाको ध्यान सिकाउनु पर्यो। लोभमूलक चित्त धेरै आउने, लोभ लालच खालको मन धेरै भएका व्यक्तिहरूलाई मैत्री भावना सिकाउनु भएन, उसलाई अशुभ ध्यान सिकाउनु पर्यो। मैत्री भावना सिकायो भने झन् लोभ बढ्छ, उसलाई बढ्ने सम्भावना हुन्छ। अन्योलतामा परेका व्यक्तिहरूको लागि प्रति त सौनपाको ध्यानहरू सिकाउनु पर्यो। घमण्डी पारा धेरै भएका व्यक्तिहरूलाई धातु, अग्नि धातु, पानी धातु, पृथ्वी धातु, वायु धातुको बारेमा यो ध्यान सिकाउनु पर्यो। यस्तो किसिमले
अब यो कसरी थाहा पाउने त, कोसँग के चित्त धेरै छ भन्ने कुरा कसरी थाहा पाउने त? यो ध्यान सिकाउने कल्याण मित्रले थाहा पाउनुपर्छ। ध्यान सिकाउने मास्टरले आफ्नो शिष्यलाई कस्तो ध्यान सिकाएपछि फिट हुन्छ, म्याच हुन्छ भन्ने कुरा उसले जान्नुपर्छ। ध्यान सिकाउने गुरुमा त्यो खुबी हुनुपर्छ। त्यो खुबी छैन भने फेरि यता न उता हुन्छ, फेरि तलमाथि पर्छ फेरि। त्यसकारण ध्यान सिकाउने गुरुमा ध्यानबारे पोख्त जानकारी भएको हुनुपर्छ। आफूले पनि ध्यान गरेर ध्यानको अनुभूति भएको व्यक्ति हुनुपर्छ। तब मात्रै उसले अरूलाई पनि सिकाउन सक्छ। अब सामान्य ध्यान सिक्ने व्यक्तिहरूले अरूको मनको व्यथा थाहा त हुँदैन, अरूको मनमा के कुरा खेलिरहेछ त्यो त हामीलाई थाहा हुँदैन। यो कसरी थाहा पाउने त भन्दाखेरि उसको आनी बानी हेरेर थाहा पाउनुपर्छ। ध्यान सिक्ने साधकको आनी बानी व्यवहार हेरेर थाहा पाउनुपर्छ। जस्तै कि अब खाना खाने कुरामा कोही व्यक्ति खारी खान्छ, चबाइ खाना उठ्दाखेरि पनि बिस्तारै उठ्छ, बस्दाखेरि पनि थचक्कै नबसेर बिस्तारै बस्छ भने, हिँड्दाखेरि पनि बिस्तारै लम्केर हिँड्छ भने, कुरा गर्दाखेरि पनि मसिन एकदमै नरम कुरा गर्छ भने त्यो व्यक्तिमा लोभ धेरै आउँछ। लोभमूलक चित्त धेरै आइरहेको हुनसक्छ। त्यस्तो व्यक्तिलाई यो कुरा पत्ता लगाएर त्यही अनुसार ध्यान सिक्नुपर्छ। अर्को व्यक्ति फेरि जो व्यक्ति खाना खस्रो पनि खान्छ, उसलाई नरम खाना जान्छ भन्ने पनि छैन, उसको बोलीमा अलिक खरोपना आउँछ, ऊ थचक्कै बस्छ, जुरुक्कै उठ्छ, हिँड्दाखेरि पनि अनि ऊ चाहिँ छिटो हिँड्न खोज्छ भने त्यो व्यक्तिमा रिस धेरै आउँछ। उसको मनमा रिसमूलक चित्तहरू धेरै आउने गर्छ। त्यस्ता व्यक्तिले त्यही अनुसार मैत्री भावनाको ध्यान सिकाउनु पर्ला। अब अर्को व्यक्ति छ फेरि के हो वास्ता पनि गर्दैन, उसलाई के खाना मिठो के खाना नमिठोको मतलब पनि हुँदैन उसलाई। ऊ हरेक कुरामा ऊ आफूलाई आत्मविश्वासका साथ निर्णय लिन्छ। यस्ता व्यक्तिहरूमा चाहिँ मोह धेरै आउँछ, मोह धेरै भएर आउँछ। त्यसले अहिले सिकाएको प्रकृति समुत्पादको ध्यान सिकाएर नै उसलाई चाहिँ उसको मोहहरूको मुन्टो भाँच्न सकिन्छ। एवं प्रकारले अहिले हामी के बारेमा कुरा गर्दैछौँ? दुश्शीललाई कसरी भन्ने कुरा गर्दैछौँ। दुश्शीललाई हटाउनको लागि केही हदसम्म दबाउने उपाय एउटा छन्, जडैदेखि निकालेर फ्याँक्ने उपाय एउटा छन्। अहिले हामी मुन्टा भाँच्ने उपायको बारेमा कुरा गर्दैछौँ। दुश्शीलको मुन्टा भाँच्ने होइन हो, त्यसबारेमा अहिले हामी कुरा गर्दैछौँ। बुझ्नु भने के? अब जरैदेखि उखेलेर फ्याँक्ने दुश्शीलको जरो के हो त? दुश्शील कहाँबाट आउँछ अरे? दुश्शील त यसबाट आउँछ, राग रिस मोहबाट आइजान्छ। के अरे? त्यसको जरो अविद्या हो। त्यसलाई जरैदेखि उखेलेर फ्याँक्नुपर्छ। त्यसको उपाय चाहिँ प्रमाण भारतीमा भनेको छ। प्रमाण भारती धर्मकृतिले रचना गर्नुभएको एउटा विस्तृत तर्कशास्त्र तर्कशास्त्र हो त्यो। त्यसमा के बताएको छ भने तोङ्गी तावे ढोल्की कि गोम्पा हङमा धेतो नि हिँड्रे। तोङ्गी भनेको अनात्मा भावना। अनात्मा भावनाले मात्रै राग रिस मोहको चाहिँ जरोलाई कहिले पनि नआउने गरेर उखिलेर फ्याँक्न सक्छ। त्यसलाई फ्याँक्ने उपाय चाहिँ अनात्मा भावना अरे। राग रिस मोहको जरो के हो त? आत्मग्रह, सत्काय दृश्य आत्मग्रह अरे। आत्मग्रह भने के त? म भनेर पक्ड्नु रे। म साँच्चैकै छु, म पवित्र छु, म सिङ्गो छु, म चाहिँ निर्दोष छु भनेर हाम्रो मनमा जुन पहिलेदेखि आइरहेको हुन्छ नि, तपाईँले पनि अन्तर्मुखी भएर हेऱ्यो भने यो थाहा हुन्छ, महसुस गर्न सक्नुहुन्छ। हो त्यही नै अविद्या हो रे। सारा समस्यालाई निम्त्याउने गेम खेल्ने रिमोट चाहिँ त्यही हो, अविद्या, अविद्यात्मग्रह।
त्यो आत्माग्रहलाई आत्माग्रह म भनेर पकड्छ नि, त्यसलाई जरेदेखि हटाउनले के चाहियो? म छैन भन्ने भावना चाहियो। म छैन भन्ने भावना चाहियो। त्यसलाई भगवानको भाषामा अनात्मा भावना भनिन्छ। आत्मा छ भने अविद्या भयो, त्यस्तो आत्मा छैन भनेर भावना गर्नलाई अनात्मा भावनाको भाविता गर्नुपर्छ। त्यो पनि म छैन भनेर मात्रै पुग्दैन। फेरि कसरी छैन त्यसको खोज तलास गरेर एक गरेर खोज तलास गर्नुपर्छ अरे। त्यो भनेको के हो भन्दाखेरि म भन्ने भावना कहाँबाट आयो? बाहिरबाट आएको त होइन। बाहिरको घर करेसा बारी गाई भैँसी हिमाल पहाड यिनीहरूलाई त हामीले म भन्दैनौँ, रुख बिरुवालाई म भन्दैनौँ होला। आफ्नो अधिकारमा भयो भने मेरो सँग तर म त भन्दैनौँ। म त हामीले के भनिरहेको हुन्छौँ? यही पञ्चखण्डलाई म भन्छौँ, हो कि होइन? नढाँटिकन भन्नु होइन। हामी आफैलाई ढाँट्न सक्दैनौँ नि। अरूलाई ढाँटे तापनि आफैलाई हामी ढाँट्न सक्दैनौँ। एकपल्ट तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, म भन्ने हामीले केलाई भनिरहेको छौँ अहिलेसम्म? 24 घण्टा म भनेर हामीले कहाँ पक्रेका छौँ भन्दाखेरि यही पञ्चखण्डलाई हो। यही पञ्चखण्ड रूप वेदना संज्ञा संस्कार र विज्ञानलाई नै, यो पञ्चस्कन्धको डङ्गुरलाई नै हुँदै नभएको, कहिले पनि हुँदै नभएको मलाई हामीले त्यहाँ ल्याएर प्रयोग गऱ्यौँ रे। यो पञ्चखण्डलाई नै म भन्यौँ। पञ्चखण्डलाई आधार मानेर हुँदै नभएको म भने त्यहाँ हामीले प्रस्तुत गऱ्यौँ, उपस्थित गरायौँ र त्यसलाई हामीले पक्ड्यौँ म भनेर। पञ्चखण्डलाई आधार बनाएर एउटा चाहिँ म भन्ने त्यहाँ तयार बनायौँ अनि अविद्यालाई त्यसलाई पक्ड्यौँ। छातीमा हात राखेर भन्ने हो, आफैलाई नढाँटेर भन्ने हो भने हामीले म भन्ने केलाई भनिरहेको छौँ? आत्मा भन्ने केलाई भनिरहेको छौँ? यही पञ्चखण्डलाई, टुप्पीदेखि लिएर खुट्टाको बुढी औँलासम्म र त्यहाँ चित्त चेतसिकहरू वेदनाहरूलाई नै हामीले म भनेर एउटा ढिक्को, एउटा सिङ्गो, एउटा चाहिँ के अरे पवित्र, एउटा चाहिँ निर्दोष भनेर पक्रेका हुन्छौँ। त्यो हो अविद्या। अब यसलाई काट्नको लागि, यसलाई जरेदेखि उखेलेर फ्याँक्नको लागि अनि भगवानले अनात्मा भावना अभ्यास गर भन्नुभयो। अनात्मा भने के हो त? त्यस्तो म भने छैन भने ध्यान गर्नुपर्छ अरे। अनि म भने छैन भन्दैमा जाँदैन यो। फेरि म भने कहाँ छ भनेर पहिला खोज्नुपर्छ। हामीले जुन पञ्चखण्ड म भन्छौँ नि, सिङ्गो, एक्लो, नित्य, अविनाशी, पवित्र, निर्दोष, जीव, आत्मा, विभिन्न नाम दिएर यसलाई हामीले पक्रेका हुन्छौँ। के यो वास्तविक म हो त भन्दाखेरि होइन। पञ्चखण्ड वास्तविक म होइन। किन होइन? यदि यो म हुने हो भने त मैले यस्तो होस्, म यस्तो होस्, म उस्तो होस् भने बमोजिमै हुन पर्थ्यो नि त। त्यो त भइरहेको छैन। हामीले त के सोच्छौँ? हिजोको म यही, आजको म यही, भोलिको म यही, 2 महिनापछिको म पनि यही, 1 वर्ष पहिलाको म पनि अहिलेको यही, 80 वर्ष पछिको म पनि यही भन्छौँ नि हामीले त। तर पञ्चखण्डमा त त्यो भइरहेको छैन। पञ्चखण्ड त क्षणमा बदलिरहेको छ। पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्न सकिरहेको छैन, बदलिरहेको छ, नश्वर छ। जुन चाहिँ क्षणमा बदलिरहन्छ हुँदैन, त्यहाँ सन्चो हुँदैन। जब त्यो बिसन्चो छ त्यसलाई म भनेर कसरी पकड्ने? पञ्चखण्ड त फेरि अपवित्र छ। म भने त हामीले पवित्र भन्ठान्छौँ, म त सफा भन्ठान्छौँ। पञ्चखण्ड त अपवित्र छ। आई भने नि, सिङ्गानको थुप्रो, आँखामा आउने कचराको थुप्रो, कानमा आउने काने गुजीको थुप्रो, दाँतमा आउने दुर्गन्धको थुप्रो, शरीरमा आउने मैलको थुप्रो,
दिसा पिसाबको थुप्रो, लादीको थुप्रो, रगतको थुप्रो, मासुको डङ्गुर, हाडका थुप्रा, नसाका थुप्रा, यिनीहरूलाई त पवित्र भन्न त नमिल्ला, सफा भन्न त नमिल्ला। कसरी म भन्यो त हामीले? अनि फेरि हामीसँग यो शरीर बाहेक अर्को एउटा चिज छ, त्यो हो मन। मन पनि म त होइन, मन त बदलिरहन्छ। अहिले खुसी भयो, फेरि एकछिनपछि रिसाएर आउँछ, फेरि अहिले रिसाए फेरि एकछिनपछि के हो भन्ने जस्तो भइरहेको हुन्छ। फेरि मन पनि म त होइन। यदि मन भन्ने चिज म हुँदा त्यो त्यही भइरहनुपर्छ, त्यही अवस्थामा रहिरहनुपर्छ, तलमाथि पर्नु हुँदैन। मन पनि म होइन, मिलेन। यो कुरा बुझेपछि अब अर्को एउटा कल्पना आउँछ फेरि, म भन्ने छुट्टै छ कि, यो पञ्चस्कन्धलाई छोडेर अलग्गै छ कि? जुन अहिले हाम्रो यता वेदान्तहरूमा पनि मानिन्छ, आत्मा छ, शरीरभन्दा अलग्गै छ भन्नेहरू पनि छन्। त्यस्ता सिद्धान्त, आत्मावादी सिद्धान्त थुप्रै छन् त्यहाँ। र भगवानको मार्गमा म भन्ने यो पञ्चखण्डभन्दा अलग्गै छैन। हुँदो हो त हामीले यो घरलाई किन म भनेनौँ, यो रुखलाई किन म भनेनौँ? पञ्चखण्डभन्दा अलग्गैलाई त हामीले म भन्दैनौँ। बुझ्नुभयो? यही पञ्चखण्डलाई नै हामीले म भनेर पक्रिरहेका छौँ। त पञ्चखण्ड स्वयं त म होइन, क्षण बदलिन्छ, यो दुर्गन्धित छ। त्यसैले प्रज्ञाको ज्ञानको आँखाले खोज्दाखेरि म भन्ने आत्माग्रह हताबुदुङ्ग हुन्छ। त्यस्तो खालको ज्ञानको अगाडि म भन्ने ग्रहले पकडेको म पनि टिक्न सक्दैन। भगवानले त्यस्तो मार्ग बताउनु भयो। त्यसकारण त्यो खालको प्रज्ञा हामीमा छ भने अनि आत्माग्रहको जरोको तलदेखि नै त्यो निर्मूल भएर जान्छ, कहिले पनि नफर्किने गरेर निर्मूल भएर जान्छ। त्यसलाई भनिन्छ अनात्मा भावना। किन आत्माग्रह म भने छ भन्ने पकड्ने सोच र म भने छैन भन्ने त त्यो मिलेन नि त। कन्ट्रडिक्सन, एक आपसमा विरुद्ध भयो नि त। एउटा भएको ठाउँमा अर्को बस्न सक्दैन नि त। आत्माग्रह भएको ठाउँमा अनात्मा भावना त्यहाँ रहन सक्दैन। अनात्मा भावनाको जग बलियो छ नि त। फेरि आत्मा नक्कली हो, आत्मा छ भनेर पकड्ने त्यो त नक्कली हो, त्यसको जग बलियो छैन। त्यो नक्कली कुरालाई फोकटमा पकडेर त्यहाँ दुःख पाइरहेको हो। त्यो अनात्मा भावना यो सक्कली हो, यसको जग बलियो छ, किनकि यो सच्चाइमा आधारित छ। त्यसैले अनात्मा भावनाको चाहिँ प्रज्ञाको ज्योति, बत्तीको किरण आइसकेपछि, बत्तीको रश्मि जागिसकेपछि त्यो जब अन्धकार भएको आत्माग्रह त चकनाचुर भएर चाहिँ कहिले पनि नफर्किने गरेर नष्ट भएर जान्छ। त्यसैले रागद्वेष मोहले नै दुश्शील पैदा गर्छ। त्यो रागद्वेष मोहलाई जरैदेखि फ्याँक्नलाई अनात्मा भावना गर्नुपर्छ, अनात्माको प्रज्ञाको ज्योति जगाउनुपर्छ। त्यो जगाउन सफल भयो भने हाम्रो मनबाट यो जब आत्माग्रह नाम गरेको अविद्या सदाको लागि पन्छेर जान्छ। बुझ्नुभयो? त्यसैले उपाय चाहिँ त्यो भयो है त। उपाय चाहिँ होइन, जब आत्माग्रह नाम गरेको अविद्या टुङ्गिन्छ, आत्माग्रह जरैदेखि निर्मूल भएपछि अविद्या बिना संस्कार छैन भने आएन है। जब अविद्या म भन्ने भावनै रहेन भनेदेखि, म भन्ने ग्रह नै रहेन भनेदेखि त्यहाँ मेरो भन्ने आयो त। मेरो भन्ने त म भन्नेबाट आएको हो नि त। जब म भन्नेलाई नै भाँचिदिइसकेपछि, जरे उखेलिदिइसकेपछि मेरो भन्ने रहन्छ त? रहँदैन नि त। त मेरो पक्ष भन्ने रहेन भनेदेखि तेरो भन्ने रह्यो त? तेरो पक्ष भन्ने रह्यो त? रहेन नि त। जब मेरो भने रहँदैन अनि मेरा लागि भनेर लोभ
गर्न आवश्यक रह्यो त लोभ पनि त्यहाँ सेलायो। जब तेरो भन्ने रहेन भनेदेखि त्यहाँ घृणा, अविश्वास, आरिस भन्ने रह्यो त त्यो भन्ने रहेन। मेरो तेरो भन्ने आसक्ति निर्मूल भइसकेपछि अनि मेरो पक्ष र तेरो पक्षको लागि चाहिँ कर्म गर्ने कुरा त आयो त। यी हाम्रा हुन्, यी म हुन्, मेरा लागि भनेर केही कर्म गर्ने कुरा आयो त आएन नि। यी तेरा हुन्, त थुथु, त घृणा, त खराब भन्नेतर्फ उसलाई चाहिँ हटाउनेतर्फ कर्म गर्ने कुरा आयो त आएन नि त। कर्म पनि बिलायो। अविद्या छैन भने संस्कार पनि छैन। जब संस्कार कर्म नै टुङ्ग्यो भने अब त्यो कर्मले चाहिँ जन्माउने मन भन्ने चिज होला त। अविद्या मतलब विज्ञान भन्ने चाहिँ आउला त आउँदैन। विज्ञानको पनि जन्म भएन। संस्कार बिना विज्ञान छैन। जब विज्ञान भने चेतनाको उपस्थिति छैन भने त्यहाँ नाम रूप भन्ने केही बन्ला त। नाम रूप भन्ने के, नाम भनेको चेतना र रूप भनेको भौतिक रूप त्यहाँ बन्ला त। किनकि त्यहाँ विज्ञानको अभावमा, विज्ञान भनेको मनको अभावमा त्यो नाम रूप त त्यहाँ सम्भवै छैन। विज्ञान बिना नाम रूप छैन। अरे तब नाम रूपै छैन भने त्यहाँ इन्द्रियहरू बन्ला त। 6वटा इन्द्रियहरू छ नि, आँखाको इन्द्रिय, कानको इन्द्रिय, नासिको जिब्रो र शरीरको इन्द्रिय, मनोइन्द्रिय, यी 6वटा इन्द्रिय बन्ला नि त। जब नाम रूपै छैन भने त्यो त बन्न सम्भव छैन। जब बिउ नै छैन भने त्यहाँ बिरुवा कसरी हुनु? त्यसकारण होइन, नाम रूप बिना खडा आयतन छैन। जब 6वटा इन्द्रिय नै छैन भने 6वटा इन्द्रियले कहीँ ठक्कर खान्छ त। आँखा गएर रूपमा ठक्कर खान्छ त, कान गएर शब्दमा ठक्कर खान्छ त, नासिका गएर गन्धमा ठक्कर खान्छ त, जिब्रो गएर स्वादमा ठक्कर खान्छ त, शरीर गएर स्पर्शमा नरमको खसो भनेर ठक्कर खान्छ त, मन गएर मनको विषयमा ठक्कर खान्छ त? खाँदैन। किनकि जब इन्द्रिय नै छैन भने त्यहाँ ठक्कर खाने कुरो पनि आएन। त्यसकारण षडायतन बिना स्पर्श छैन। अरे जब ठक्करै खाएन भने त्यहाँ वेदना पैदा होला त। त्यहाँ मिठो वेदना, नमिठो वेदना, मिठो या मिठो नमिठो नभएको तटस्थ वेदना पैदा होला त? त्यो पनि पैदा हुँदैन। वेदना हुन त पहिला ठक्कर खान पर्यो नि, ठक्कर खान पर्यो तब नै यो वेदना खस्रो नरम भन्ने वेदना त पनि थाहा हुन्छ। तब ठक्करै तब स्पर्शै छैन भने त्यहाँ वेदना पनि भएन। जब त्यो वेदनाको उपस्थित छैन भने त्यहाँ तृष्णा आउँछ त। तृष्णा आउँछ त। क्या मिठो वेदना, क्या मजा आयो, क्या मस्ती आयो भन्ने तृष्णा आउँछ त। तृष्णा आउनु त पहिला त्यहाँ ठक्कर खानु पऱ्यो नि, स्पर्श हुनु पऱ्यो नि, वेदना हुनु पऱ्यो नि, स्पर्शबाट वेदना पैदा हुनु पऱ्यो नि। वेदना भएपछि मात्रै क्या मिठो, क्या मजा भन्ने तृष्णा आउँछ नि त। जब त्यहाँ वेदनै छैन भने तृष्णा आयो त आएन। त्यस कारण वेदना बिना तृष्णा छैन। जब तृष्णै छैन भने त्यो फेरि भोग गर्ने मन आउँछ त। फेरि त्यसलाई पाउने इच्छा जाग्छ त। त्यो इच्छा जाग्नलाई त पहिला तृष्णा आउनु पऱ्यो नि त। तब तृष्णा उपस्थितै त्यहाँ छैन भने त्यसलाई पुनः भोग गर्ने इच्छा आकांक्षा जाग्छ त? जाग्दैन। त्यसकारण तृष्णा बिना उपादान छैन। अरे जब उपादानै छैन, त्यो पाउने इच्छा आकांक्षा त्यहाँ छैन भने अब त्यो पाउनेलाई त्यहाँ तम तयार हुने अवस्था आउला त। त्यो चिज भोग गर्नलाई तम तयार हुने अवस्था आउला त? त्यो सम्भव छैन। त्यसकारण उपादान बिना भाव छैन। जब तम तयार भएको अवस्था, भव संसारमा जन्मनको लागि तम तयार भएको अवस्था भव नै त्यहाँ छैन भने जन्म होला त? जन्म हुन त पहिला तम तयार हुनु पऱ्यो नि। एउटा गर्भवती महिला तम तयार भएपछि मात्रै त्यहाँ बच्चाको जन्म हुन्छ नि। तयार भएको अवस्था छैन, भव नै छैन भने त्यहाँ जाति होला त? जन्म होला त? जन्म छैन। जब जन्म नै छैन भनेदेखि त्यहाँ फेरि बुढो हुने मर्ने काम होला त? बुढो हुनलाई मर्नलाई पहिला जन्मनु पऱ्यो नि। जन्मने मात्रै मर्ने हो, जन्मते मात्रै बुढेसकालमा हुने हो। जब जन्मै छैन भने त्यहाँ बुढो कहाँ हुँदो हो र? त्यहाँ मरण कहाँ हुँदो हो र? हुँदैन। अनि के भयो त? परम शान्त भयो। त्यो अवस्थालाई निर्वाण भनिन्छ भगवानको मार्गमा। बुझ्नु भएन? बन्द हुँदै गयो, दुःखको चक्र भत्किँदै गयो, दुःखको घर भत्किँदै गयो। अनादिकालदेखि बनाएको दुःखको घर भत्किँदै गयो।
अन्त्यमा पुरै भत्कियो। यसरी दुःखको घर भत्कियो कि कहिले पनि नबन्ने गरेर भत्कियो, सदाको लागि भत्कियो भत्कियो। अब यो दुःखको घर बन्नेवाला छैन। त्यसले भनिन्छ निर्वाणा। निर्वाणा भने कुनै ठाउँ होइन, त्यो चित्तको शुद्ध एउटा अवस्था हो। त्यो अवस्था हामी सबैले पाउन सक्छौँ, चाहे पुरुष होस् चाहे महिला होस्, यसमा केही फरक पर्दैन। त्यो अवस्था पाउने हक सबैले छ, तर अभ्यास मात्रै गर्नु पर्यो। हो यस्तो किसिमले त्यो अवस्था प्राप्त भएपछि दुशील पनि गयो, खराब शील त गइगयो क्यारे। शील त अनि सधैँको लागि सुशीलै सुशील भयो। यस्तो प्रकारले अनि के अरे दुशीलको जरैदेखि उखेलेर फ्याँक्ने चाहिँ अनात्मा, अरू कुनै पनि उपाय छैन। यो मार्ग भगवानले मात्रै बताउनुहुन्छ, अरू कुनै पनि धर्म छैन। यो त भगवानको वचनबाट मात्रै आउँछ। भगवानले मात्रै जान्नुभयो, उहाँले यसलाई अपनाएर यसलाई बोध गर्नुभयो, बोधि ज्ञान लाभ गर्नुभयो। र हामी जस्तो अज्ञानीमा भौँतारिरहेका व्यक्तिहरूलाई भगवानले दया गरेर हामीलाई धम्म देशनाको रूपमा यो नासो छोडेर जानुभएको। तिमीहरूले पनि यसलाई अभ्यास गर है, तिमीहरूले पनि यो अवस्थामा पुग्छौ, सदाको लागि यो दुःखको चक्रबाट मुक्त हुन्छौ। त्यसो भएकोले अनि अविद्या मात्रै त्याग्नुपर्छ। सबै खामराङ खुम्रुङ खसेर जान्छन् त्यहाँ, सधैँ खामराङ खुम्रुङ जान्छ। अविद्या मात्रै त्याग्नुपर्छ। त्यसको लागि अनात्मा भाविता गर्नु पर्यो, अनात्मा भावनाको भाविता गर्नु पर्यो। तर हामी त बानी बिग्रेका छौँ नि त। म छु म छु म छु भने बलियोसँग पक्रेका छौँ। म छैन भनेपछि हामी आत्तिन्छौँ, तर्सिन्छौँ, होइन? ए म छैन भने त यत्रो सुख कसले भोग्ने होला, यस्तो मोज मस्ती कसरी गर्ने होला, होइन भनेर हामी फैसला हुन्छौँ। अहिले फस्यो, भरे फस्यो, कहिलेकाहीँ मर्ने बेलामा अलिकति झसङ्ग भएको हुन्छ, ढिलो भइसक्छ, अभ्यास गर्न सक्दैन, फेरि अर्को चोलामा हुत्याइदिन्छ, फेरि त्यहाँ फस्दै फस्दै गयो, त्यस्तो हुन्छ। त्यसकारण भगवानको मार्गले भवचक्र बनाउने होइन, भवचक्र गरेको। भवचक्रलाई तोड्नले धर्मचक्र आएको। भवचक्र धर्मचक्रले भवचक्र बनाउनु होइन, भवचक्र फोड्नको लागि नै धर्मचक्र आएको हो। त्यसैले चाहिँ हामीले यो अविद्या त्याग्नुको लागि चाहिँ अनि शील राम्रोसँग पालन गर्नुपर्छ। यस्तो किसिमले दुशीलको जरैदेखि निर्मूल पार्न सकिन्छ। अब दुशील देवी निपोरे दुशीललाई कसरी हटाउने, अपराध क्रियाकलापलाई कसरी बन्द गर्ने, त्यसलाई बन्द गर्नलाई सुशील पर्छ। भगवानको अनुशासन। तपाईँ किन खुसी हुनुहुन्न? तपाईँको परिवारमा किन खुसियाली छैन? किनकि तपाईँले पञ्चशील पनि छैन। पञ्चशील मात्रै लिनुहोस् त, आजै खुसी, अहिलेको अहिले ह्याप्पी, परिवार खुसियाली, सबैमा खुसी आइहाल्छ, छाइहाल्छ। तपाईँसँग धेरै सम्पत्ति नभएर पनि केही फरक पर्दैन, तपाईँसँग धेरै धेरै बलिष्ठ हृष्टपुष्ट धेरै नभएर पनि केही फरक पर्दैन। पञ्चशील पालन गरे कि खुसी परिवार भयो। यस्तो भगवानले सिकाएको अनुसार यस्तो हो। पञ्चशीलमा मात्र रह्यो कि खुसियाली त्यहीँ आयो, अर्को चोलामा कुरिरहनु पर्दैन। अर्को चोलामा त के हुने कि थाहा छैन, राम्रो बिउ रोपेपछि राम्रो हुँदै जान्छ नि त्यहाँ त। अहिले या हेरे नाउ, अहिले यहाँ पञ्चशील पालन गर्यो कि खुसियाली सुरु भइहाल्यो, जीवनमा सफलताको खुड्किलो टेकिहाल्यो। त्यसैले अपराध क्रियाकलापलाई त्याग्नलाई शील पालन गर्नुको विकल्प छैन। 1, 2, 3 शील पालन गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। झप्पै सबै शील लिनु पर्दैन। तपाईँले कति पालन गर्न सक्नुहुन्छ, पहिला त्यति मात्रै लिने, पहिला पञ्चशील मात्रै लिए पनि भयो, त्यसपछि पास भएपछि अष्टशीलले पनि भयो, अथवा पञ्चशीललाई राम्रोसँग पालन गरेर त्यसलाई पुरा गरे पनि भयो, होइन?
असक्नेहरूले अब भिक्षी भिज्नु पनि होलान् होइन। आफूले कति सकिन्छ त्यति मात्रै पालन गर्ने हो। त्यति मात्रै पालन गर्नुभयो भने तपाईँको जीवन ह्याप्पी भयो। तपाईँ आरामको निन्द्रा सुत्न सक्नुहुन्छ, आरामको निन्द्राबाट बिउजिन सक्नुहुन्छ। मृत्यु आए पनि तपाईँलाई डर लाग्दैन शील पालन गर्ने व्यक्तिलाई। उसले जीवनमा राम्रो बिउ रोपिसक्यो नि त। अब मृत्यु त आउँछ आउँछ, किनकि जन्मिसक्यो नि, आउँछ आउँछ। तर शील पालन गर्ने व्यक्तिमा घबराहट हुँदैन, अप्ठ्यारो महसुस हुँदैन। उसको लागि त पुरानो फुलबारीलाई छोडेर नयाँ बगैँचामा गएको जस्तो हुन्छ। सुखै सुख, आरामै आराममा पुग्छौ। त्यसो भएकोले भगवान्ले सिकाएको शील समाधि प्रज्ञामा त्यो शील कतिको महत्त्व छ त भन्ने कुरा चाहिँ यसरी हामीले बुझ्नु पर्यो। अरू पनि थुप्रै कुराहरू छन् शील पालन गर्नलाई होइन। अहिले हामीले यो मोटामोटी रूपमा भन्यो। त्यसका सुशील शील पालन गरेको फाइदा बुझ्नु पर्यो होइन। शील पालन गरेको फाइदा अब आई भन्यो नि, अयनिसो मनस्कार्य, यसलाई पाली भाषामा पनि भन्छ, संस्कृतमा पनि यही भनिन्छ, अयनिसो मनस्कार्य। हाम्रो समस्याको सुरुवात कहाँबाट हुन्छ? अयनिसो मनस्कारबाट सुरु हुन्छ अरे। अयनिसो मनस्कार छिन्ची लोक पहिलो, छिन्ची लोक पा होइन, उल्टो हेराइ, गलत हेराइ रे, त्यहीँबाट सबै समस्या सुरु भयो। गेमहरू त्यहाँबाट सुरु भयो। भवचक्रको गेम मनस्कारबाट सुरु हुन्छ अरे। उल्टो हेराइ के भयो त अरे? बिचाउँला चाउर जिम्पा, जुन चिज अपवित्र छ त्यसलाई हामीले सफा पवित्र भन्ठान्यौँ रे। छुट्टो खोक्रो जुन चिज अपवित्र छ उस पचारे भए भने हामीले त्यसलाई पवित्र भन्ठान्यौँ रे। मैले अहिले पनि भने त्यही कपाल टाउकोमा हुँदाखेरि पवित्र भन्ठान्यौँ, त्यही कपाल भातमा खस्यो भने अपवित्र भन्छौँ, फेरि हामीले फोहोर भन्ठान्छौँ। हामी कहाँसम्म मूर्ख रहेछौँ त? जुन थुक मुखमा हुँदाखेरि पवित्र भन्ठान्यौँ, जुन थुक मुखबाट बाहिर खसिएपछि अपवित्र भन्ठान्यौँ। फेरि सफा चामलको भात बाहिर छन्जेत कति सफा छ, मुखभित्र पसाएर बाहिर निकाले त्यसले फोहोर भन्छौँ फेरि हामी। फेरि मुखलाई चाहिँ सफा भन्छौँ फेरि हामी। जब सफा चामलको भात मुखभित्र गएर बाहिर आएर त्यो फोहोर हुन्छ भने हे मूर्ख, तेरो मुख कसरी सफा भयो? जब सफा कपडा लगाएपछि मैला आउँछ भने, कपडा फोहोर हुन्छ भने हे मूर्ख, तेरो शरीर कसरी सफा भयो? जब आँखाबाट कचिरा आउँछ, त्यो कचिरा फोहोर हो भने हे मूर्ख, तेरो आँखा कसरी सफा भयो? जब नाकबाट निस्केको तरल पदार्थ भने हे मूर्ख, तेरो नाक कसरी सफा भयो? जब आएको कानको चाहिँ फोहोर हुन्छ भने हे मूर्ख, तेरो कान कसरी सफा हो भन्छस्? देखि लिएर हामी मूर्ख भएर अपवित्रलाई पवित्र भन्ठान्यौँ, राम्रैसँग भन्ठान्यौँ। त्यो भन्ठानेको कुरालाई बलियोसँग पक्ड्यौँ, उल्टो भावना त्यो भयो। त्यसकारण अर्को फेरि हामीले के भन्ठान्यौँ? अनित्यलाई नित्य भन्ठान्यौँ रे। जुन चिज बदलिने स्वभावको छ, क्षण क्षणमा बदलिन्छ, पहिलो क्षणबाट दोस्रो क्षणसम्म समाप्त हुन्छ। त्यस्तो चिजलाई अविनाशी भनेर कसरी हामीले पक्ड्यौँ? मूर्खे, उल्टो धारणा भयो होइन। त्यही इत्यादि उल्टो धारणा भएपछि होइन, अनि हामीले उल्टो गर्न थाल्यौँ। उल्टो काम के गर्ने? अनि हामीले हत्या गर्न थाल्यौँ। त्यहाँ स्वार्थ आयो नि त। अब हत्या गर्न पुग्यौँ, व्यभिचार गर्न पुग्यौँ, चोरी गर्न पुग्यौँ, झुटो बोल्न पुग्यौँ, चुगली गर्न, कटुवचन बोल्न, बकवाद गर्न, लोभ लालच गर्न,
बिगार्ने तर्फ र मरेपछि कसले देख्यो डुमी राजा जे गरेर हुन्छ भनेर मिथ्या दृश्यमा पुग्यौँ। यस्तो किसिमले यी कुराहरू बन्दै बन्दै गए, हाम्रो मनमा प्रिन्ट हुँदै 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 गए। भगवानले पञ्चशील पालन गर्नु भनेर भन्नुभयो। भगवानबाट आइ हुन्छ अरे। भगवानले आज्ञा भए पञ्चशील पालन गरेको जीवन चाहिँ सुखदायी छ। यो मान्छेले पालन गर्न सक्ने कुरो हो। यो तपाईँको जीवन पञ्चशीलको घेराभित्र बसेर तपाईँ सुखको अनुभव गर्न सक्नुहुन्छ। तर पशुहरूले सक्दैन। पशुले उसले चोरी कर्म छोड्न सक्दैन। पशुले गाह्रो छ उसलाई। पशुले व्यभिचार अनैतिक शारीरिक सम्बन्ध छोड्न सक्दैन, गाह्रो छ। पशुले ढाँट्ने छोड्न सक्दैन। पशुले हत्या गर्न छोड्न सक्दैन। जस्तो बाघ भालुहरू भयो। त मान्छेले यी कुराहरू चाहेमा छोड्न सक्छ। यी पाँचवटा अपराध छोडेर पनि उसको जीवन उसले यापन गर्न सक्छ। त्यसैले मान्छे चाहिँ सुखी रहन सक्छ। तर यो पाँचवटा अनुशासन मात्रै पालन गर्न सक्यो भने तपाईँको जीवन सुखी भयो, मङ्गल भयो। त्यो घरै मङ्गल हुन्छ। जसले पञ्चशील पालन गरेको छ त्यो छिमेकीमा पनि मङ्गल आउँछ। पञ्चशील पालन गरेको व्यक्तिले जहाँ जहाँ पाइला टेक्छ त्यहाँ त्यहाँ मङ्गल हुन्छ। उसको हातमा मङ्गल हुन्छ। पञ्चशील साँच्चीकै पालन गर्ने व्यक्ति अर्को टाउको दुखी मान्छेको टाउकोमा यसो हात लाएर चाहिँ उसले एउटा प्रार्थना गर्यो भने पनि निको हुन्छ। उसको शरीर तन मन वचन औषधि भएर गएर आउँछ। आफ्नो हित त हुन्छ नि, अरूको हित पनि भएर आउँछ त्यहाँ पञ्चशील पालन गरेर। त्यसैले शीलको ठुलो महत्त्वपूर्ण कुरा छ। अब यहाँसम्म चाहिँ हामीले शील दुशीलबाट कसरी बच्ने भन्ने कुरा हामीले भन्यौँ। अब शील कति हुन्छन् भन्दाखेरि अहिले हाम्रो हिमाली भेगका बौद्ध धर्मको साधना गर्दाखेरि 3 किसिमका शील लिएका छन्। प्रतिमोक्ष शील, बोधिसत्व शील र वज्रयानको शील। 3 किसिम छन्। प्रतिमोक्ष शीलले हामीलाई के सिकाउँछ भन्दाखेरि अपराध नगर भन्छ। शरीरबाट अपराध नगर, वचनबाट बोलेर अपराध नगर, मनबाट सोचेर अपराध नगर भन्ने चाहिँ प्रतिमोक्षशीलले हामीलाई यो सिकाउँछ। किनकि अपराध गरेकै त्यहाँबाट हामीले दुःख पायो रे, दुःख सुरु भइहाल्यो त्यहाँबाट। नराम्रो बिउ रोप्यो नि त, नराम्रो बिउ रोपेपछि त्यहाँमा त खराब फलै फल्छ। अपराध गरेपछि त्यसको फल पनि पीडादायी हुन्छ। जसरी तपाईँले अरूलाई पीडा दियो त्यो पीडा फर्केर सरलक्कै तपाईँमा आउँछ। कर्म हेतु फल भने कस्तो हो त? पहाड पर्वतको कन्दरामा गएर हो भनेर बोल्यो भने यहाँ पनि हो भनेर आवाज आउँछ। उता जे दियो यता त्यही पाउने हो हामीले। त्यसकारण प्रतिमोक्ष सम्बर, प्रतिमोक्ष शीलले हामीलाई के सिकाउँछ? तन मन वचन अपराधमा जानबाट बचाउँछ, अपराध गर्नबाट बचाउँछ, अपराध बोल्नबाट बचाउँछ, अपराध सोच्नबाट बचाउँछ। जस्तो पञ्चशील, अष्टशील, श्रामणेकाको शील र भिक्षुको शीलहरू को पालन गर्नाले अपराधबाट बचिन्छ। कमसेकम आफू त बचिन्छ, अरू पनि बचाइरहेको हुन्छ। अब बोधिसत्वको शीलले के सिकाउँछ? अरूलाई मद्दत दिन सिकाउँछ। शरीरबाट अरूलाई मद्दत, अरूको कल्याण गर्न सिकाउँछ। वचनबाट हरदम अरूको कल्याण गर्न सिकाउँछ। चित्तबाट हरदम अरूको कल्याण गर्न सिकाउँछ बोधिसत्वको शीलले। वज्रयानको शीलले के सिकाउँछ? वज्रयानको शीलले जीवन
महासुखमा रहेर महासुख कायम रहन सिकाउँछ। वज्रयानको शिलले जीवन महासुखमा कायम रहन सिकाउँछ। शरीर, वचन, मन तीनैवटा महासुखमा कायम रहन सिकाउँछ। अहिलेदेखि महासुख भने के हो? जब बुद्धत्व प्राप्त गर्छ त्यहाँ पुगेपछि महासुख प्राप्त हुन्छ। बुद्धत्व प्राप्त गरेपछि मात्रै महासुख प्राप्त हुन्छ। त्यो महासुखलाई अहिले नै उतारेर अहिलेबाट नै त्यसतर्फ महासुखमा रहन सिकाउँछ वज्रयानको शिलबाट। र अहिले हाम्रो हिमालय बुद्धिस्टमा यो 3 किसिमका शिल अनुशासन चाहिँ भगवानले बताएको मानिन्छ, हैन? हो त्यो। पञ्चशील रे, पञ्चशीलमा पहिले पालन गर्नुपर्ने कुरा चाहिँ हत्या नगर्नु भनेको छ। हत्या नगर्नु भनेको मात्रै कुरो होइन। यहाँ हिंसा नगर्नु। हिंसा 3 कारणले हुनसक्छ। हत्या, लोभबाट हत्या हुनसक्छ, मोहबाट हत्या हुनसक्छ, रिसबाट हत्या हुनसक्छ। लोभबाट कसरी हत्या हुन्छ? सानो उदाहरण, मासुको स्वाद पायो, मासुको स्वादमा आसक्ति भयो, यसै त्यो त्यहाँ बलियो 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 हुँदै गइसकेपछि उसले मासु खानु पऱ्यो। मासु बिना खाना खान सक्दैन ऊ, अनि प्राणी हत्या हुन्छ। मासुको नसा लाग्ने व्यक्तिहरू मासु बिना खाना खान नसकेपछि पहिला कुनै बेला यो घटना भगवानकै पालोको घटना हो। एउटा मान्छेमा यस्तो मासुको नसा लागेको छ कि मासु बिना खानै खान नसक्ने। अनि कुनै बेला त्यो ठाउँमा चाहिँ यस्तो एउटा हुन्छ नि, अहिले मासु बेच्ने मान्छेहरू पनि औँसी पूर्णिमामा त्यति मासु बेचेन नि त। त्यस्तै एउटा मासु नपाउने बेला आएछ अरे, जुन दिनमा मासु पाइएन अरे। अनि त्यो व्यक्तिले के गरेछ थाहा छ? जिउँदो गाईको जिब्रो काटेर भुटेर खाएछ अरे। बुझ्यौ? जिउँदो गाईको जिब्रो काटेर भुटेर खाँदाखेरि उसको जिब्रो पनि त्यहीँ काटियो अरे, दाँतले काटियो अरे। दृष्ट धर्मवेदी यहाँ त्यस्तो नसामा लागेर अनि हामीले कुनै पनि जीवित प्राणीको अङ्गलाई भङ्ग गरेर त्यसलाई चाहिँ हामीले चाहिँ खाने प्रयोग गर्यो भनेदेखि त्यसको फल त्यसै जुनमा भोग्यो। उसले जिब्रै काटियो अरे, त्यस्तो हुन्छ। त्यसमा हामीले खाने चिजमा खाऊ, खाना खानुपर्छ, तर आसक्ति भएर खानु हुँदैन। जब जब आसक्ति बढ्छ तब तब समस्या बढ्छ। त्यसकारण लोभबाट पनि प्राणी हत्या हुन जान्छ। रिसबाट त थाहा छँदैछ, झै झगडा हुन्छ, मार्छ मान्छेले झै झगडा भएर, होइन? अस्त्र हतियार प्रयोग गरेर मार्छ, रिसबाट विष हालेर मार्छ, रिसबाट ब्ल्याक म्याजिक नराम्रा मन्त्रहरू प्रयोग गरेर मार्छन्, होइन? त्यो रिसबाट हुने हत्या हुन्छ। अब मोहबाट कसरी हत्या हुन्छ त भन्दा मोहबाट थाहा नपाएर, नजानेर, अरेको भरमा, हाम्रो चलन चल्ती यस्तो रहेछ भन्ने भरमा, हाम्रो संस्कृति यो रहेछ भन्ने भरमा, हाम्रो चाहिँ जिजु दाजुले यस्तो चाहिँ पूजाहरू गरेर छन् भन्ने भरमा यस्तो गरेर चाहिँ अनि देवी देवतालाई भाकल गरेर चाहिँ अनि हत्या गर्नु, यो मोहबाट हुने हत्या हो। अरेको भरमा, यो त हाम्रो धार्मिक शास्त्रमा बताएछ भनेको भरमा, यो त हाम्रो गुरुले अराएछ भनेको भरमा, यस्तो भरमा जीव हत्या गर्छन्, बलि दिन्छन्, बलि प्रथा, त्यस पनि हत्या भयो। त्यसकारण पञ्चशील मध्ये पहिला हत्या हिंसाबाट विरक्त हुनु पर्यो, हत्या हिंसाबाट आफूले बचाउनु पर्यो। यसलाई म एउटा सानो घटना भन्छु है त। बलि प्रथाको हत्या गरेपछि कस्तो अपराध हुँदो रहेछ। एउटा मान्छेले एउटा बोकाको हत्या गर्न, कुनै देवी देवतालाई बोका बलि दिने मन लागेछ अरे।
अनि त्यो बोका त नुहाउँदैन क्या अरे, बोकाले नुहाएको पुरो भैँसीहरू नुहाउँछन् होला, बोकाले नुहाउँदैन। अब बोलिदिने बोकालाई ल जाऊ यसलाई चाहिँ नदीमा लगेर नुहाएर ल्याऊ भनेर त्यो मन्त्र पढ्ने बाहुन बाजेले चाहिँ दुईजना व्यक्तिले खटाएछ अरे, खोलामा लगेर बोका नुहाएर ल्याऊ भनेछ अरे। अनि त्यो दुईजना व्यक्ति बोका लिएर खोलामा नुहाएछ अरे, बोकालाई नुहायो। एकछिन मात्र त्यहाँ एउटा त खित्का छाडेर हाँस्यो रे, यताउता हेऱ्यो त्यो मान्छेले त दुईजनाले कोही पनि देखेन, अरू देखेन त्यहाँ। यसो हेरेर त्यो बोको भए हाँस्दो रहेछ अरे। फेरि एकछिनपछि त्यही बोको रुन थाल्यो अरे। अनि यो त अचम्म भयो, यो त अचम्म भयो, अब छिटो लैजाउँ, यो त अचम्म भयो भनेर छिटो त्यो बोकालाई बलिदिने ठाउँ छ जहाँ बाहुनले त्यहाँ मन्त्र पढिरहेको छ त्यहाँ ल्यायो। बाहुन बाजे अचम्म भयो, ल बोका त हाँस्यो, रोयो पनि, भन्यो हे मरा यस्तो कहाँ हुन्छ, बोका पनि कहीँ हाँस्दा हुन्छ भन्दाखेरि होइन हो हामीले सुन्यौँ देख्यौँ पनि भनेपछि साँच्ची हो साँच्ची हो। अनि बाहुन बाजेले मन्त्र सन्त्र पुग्यो, ल को हो तिमी, महाकाली हो कि भद्रकाली हो, को आएको हो तिमी, के आएको हो, ल भन किन रोयो किन हाँस्यौ भन्दाखेरि बोका खित्का छाडेर हाँस्यो रे, त्यहाँ पनि हाँस्यो रे। फेरि एकदिनभित्र रोयो रे। अनि त्यो बाहुन बाजेले सोध्यो किन हाँस्यो त भन्दाखेरि म पनि पहिला तिमी जस्तै बाहुन बाजे थिएँ भने त्यो बोकाले, म पनि पहिला तिमी जस्तै बाहुन बाजे थिएँ, बलिदिने ठाउँमा म मन्त्र उच्चारण गर्थेँ रे। त्यो गरेको कारणले अहिले म बोका भएर आएँ रे। एउटा बोका बलि दिएको मन्त्र उच्चारण गरेको बदलामा मैले 516 बोका भएर बलिको बोका बन्न पर्यो रे। एउटा बोका बलि दिएको बदलामा म 516सम्म 500वटा बोकाको बलिको बोका बन्नु पर्यो रे। आज मेरो यो अन्तिम सोला हो रे बोकाको, त्यसैले म खुसी छु अरे, त्यसैले म हाँसेको। अन्त बाहुन बाजेले भनिन्छ ल त्यो त ठिक छ, रोएको किन त भन्दाखेरि रोएको तेरो भविष्यले रोएको, अब त गइस, अब त खत्तम भइस, अब तैँले मलाई मारेपछि त 516सम्म बलिको बोका त बन्नुपर्छ अब भनेर भने। बाहुन त तर्स्यो, बाहुन बाजे तर्स्यो, अब बुई अब तँलाई हामी मार्दैनौँ भनेर बाहुन बाजेले। बोकाले होइन म त आज मर्नै पर्छ, मेरो अन्तिम चोला हो, म त मर्नै पर्छ। होइन तँलाई हामी मार्दैनौँ, तँलाई हामी मार्दैनौँ, ए ल खोलिदिए, यो आज कसैले मर्छ हामी हेरौँ त भनेर बाहुन बाजेको आदेश आएर त्यो बलिको बोका खोलिदियो, दाम्लोबाट खोलिदियो। बोका म्या गरेर गयो, कान्लामा घाँस खाँदै गऱ्यो, एउटा लहरो तान्दाखेरि माथिबाट ढुङ्गा आएर ठ्याक्क टाउकोमा लगाएर बोका त पुग्लुकै मरेछ अरे। बुझ्नु भएन के, जो प्राणी मरिरहेछ उसको आफ्नो कर्मको फल हो त्यो, त मार्नेको चाहिँ नयाँ कर्म बन्छ। तर त्यो बाहुन बाजे चाहिँ त्यो कर्ममा फसेन, किन उसले थाहा पाइदियो। त्यसकारण यो जो व्यक्तिले बलि दिन्छ त्यही घरमा बलिको बोका भएर, बलिको कुखुरा भएर, बलिको राँगा भएर जन्मनु पर्ने हुन्छ। त्यही घरमा, अरू ठाउँमा जन्म हुँदैन। त्यसो भएकोले यो धर्मको नाममा, यो भाकलको नाममा बलि दियो भने थोरै मासु खान पाउला, थोरै रगत पिउन पाउला, त्यो बलि दिनुको लागि त्यो एउटा नाफा त्यो भयो। घाटा एउटा जीव हत्याको बलि दिएको 516सम्म त्यसको बदला पैँची तिर्नुपर्छ। कुरो बुझ्नुभयो। त्यसैले भगवान्ले किन चाहिँ पञ्चशील पालन गरेपछि हत्या गर्न हुँदैन भनेर भन्नुभएको कारण यो हो। त्यसैले हत्या हातले खुकुरी हाल्नुपर्छ भन्ने छैन। अरूले हत्या गरेकोमा ठिकै हो भन्यो भने त्यो पुरा उसलाई पनि लाग्छ, दोष लाग्छ, हत्याको दोष लाग्छ। अरूले हत्या गरिरहेको ठाउँमा तपाईँले राम्रो हो भनेर भन्ठान्यो भने मुखले भन्नु पर्दैन, मनले भन्ठान्यो भने हत्याको दोष, अपराधको भागीदार तपाईँमा पनि सर्छ।
भगवानको मार्गमा सिकिस्ते बिरामी हिटी भइरहेछ, निको पनि भएको छैन, मर्नलाई हिटी भएको छ। तपाईँले गएर उसको कानमा गएर ए फलाना तिमी त अब बाँच्नु हुँदैन हो, तिमी त कति तिमीलाई तकलिफ भएको छ नि, तिमीले त जीवनमा धेरै धर्म गरेका छौ, तिमी अब पुग्नुको मऱ्यौ भने तिमी त कहाँ सुखमा पुग्छौ नि, तिमी मरे हुन्छ भनेर कानमा फुक्दियो भएर त्यो मऱ्यो भने भगवानको मार्गमा तपाईँले मान्छे मारेको अपराधको दोष लाग्छ तपाईँलाई। त्यस कारण जतिसुकै सिकिस्ती बिरामी भए तापनि त्यसको अगाडि गएर त्यो मर्ने कुरा भन्नु हुँदैन, उसलाई बस्ने कुरा नै भन्नुपर्छ, बस्ने उपाय नै बताउनुपर्छ। भगवान बुद्धको मार्गमा सिकिस्ते बिरामी भए तापनि उसको अगाडि गएर उसको मानसिक कमजोर हुने, ऊ मर्ने खालको कुरा गर्नु हुँदैन। ऊ चाहिँ बाँच्ने कुरामा नि उसलाई चाहिँ बढी जोड दिनुपर्छ। हेर यो मान्छेको चोला पर्न एकदमै गाह्रो छ, तिमी बाँच्यौ भने तिमीले कति अभ्यास गर्न सक्छौ, साधना गर्न सक्छौ, आफैलाई आत्मबल बढाऊ हैन भनेर उसलाई बाँच्नेतर्फ नि बढी जोड दिनुपर्छ। मर्ने कुरा गरेर त्यो मर्यो भने अब अहिले यो यस्तोबाट हत्याको दोष लाग्ने लामा गुरुहरूले होस राख्नु भएन भने गुरुहरूलाई यो हत्याको दोष लाग्न सक्छ। बुझ्यौ? कहाँनिर फोवाको अभ्यास गर्दाखेरि, उल्क्रान्ति अभ्यास गर्दाखेरि फोवा सही समयमा फोवा गर्न सकेको छैन भने हत्याको, मान्छे मारेको दोष लाग्न सक्छ। अब अहिले हाम्रो कतिपय लामो गुरु हामी फोवा गर्न सक्छौँ, फट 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 भन्दै हिँड्छ नि। त्यसकारण फोवा गर्ने भनेको चाहिँ यति सजिलो होइन। फोवा गर्ने समय तपाईँले बुझ्नुपर्छ। मिलारेपा गुरुले भन्नुभएको छ, कुञ्चलामी छालुङमा उहाँको एउटा पाटुल डुम्रिचेले उहाँको एउटा शब्द राख्नु भएको छ, कोटेसन, बाहिरी प्राण भित्री प्राण नगएको अवस्था फेला पारेर फोवा गर्नु रे, मृतकको फोवा। भित्री प्राण गइसकेपछि फोवा गरेर त्यति उपलब्धि छैन रे। बाहिरी प्राण नजाने फोवा गर्यो भने मान्छे मारेको, हत्या गरेको दोष लाग्छ रे। त्यसकारण फोवा गर्ने पक्का अनुकूल समय चाहिँ बाहिरी प्राण गएर भित्री प्राण नगएको अवस्था, त्यो कसरी थाहा पाउने? त्यसकारण राम्रो अनुभवी नभइकन फोवा गर्न गाह्रो हुन्छ। अनुभवी राम्रो हुनु पर्यो यस सम्बन्धमा। फोवा गर्ने भन्ने कुरा, झाङपर गरेर नाम पोल्ने भन्ने कुरा, डाके डलुवा तन्त्रबाट चाहिँ यो वध गर्ने भन्ने कुराहरू, यी सबै कुरा उस्तै जस्तो हो। यसलाई सही ढङ्गसँग सदुपयोग गर्न सकेन भने यता आफैपट्टि फेरि नराम्रो कर्म बन्न सक्छ। त्यसकारण एकदमै यस बारेमा राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ फोवा गर्दाखेरि। अब तपाईँले त्रिरत्नको शरणमा जानुहोस् र गर्न नसके पनि एउटा सिल पालन गर्नुहोस् न, म हत्या चाहिँ गर्दिनँ है भनेर त्यो मात्रै पालन गरे पनि सुरुवात गर्न मिल्छ। ल म प्राणी हत्याबाट चाहिँ मलाई राम्रै बानी पऱ्यो, म अब हत्या नगर्ने अवस्थामा पुगिसकेँ, अब म चोरी कर्म पनि गर्दिनँ है भनेर फेरि तपाईँलाई थप्न मिल्छ। ल चोरी कर्म नगरेमा पनि म पास भएँ, अब म चोरी कर्म गर्नेवाला छैन। अब म अनैतिक सम्बन्ध, अनैतिक शारीरिक सम्बन्ध भनेको मतलब भगवानको धर्ममा, गृहस्थी धर्ममा श्रीमान श्रीमतीसँग राम्रो सम्बन्ध हुनुपर्छ, पवित्र मायाको सम्बन्ध हुनुपर्छ। सम्बन्धमा चिसो कहाँबाट आउँछ? जब श्रीमतीले अर्को केटाहरूमा चाहिँ आँखा लगायो, जब श्रीमानले अर्को केटीहरूमा आँखा लगायो भने सम्बन्धमा चिसो आउँछ। त्यसलाई भनिन्छ अनैतिक सम्बन्ध। अनि तपाईँले चोरी गर्ने छैन भनेमा पास भएपछि अब तपाईँले अनैतिक सम्बन्धमा पनि म गर्ने छैन भनेमा त्यो सिल पनि लिन सक्नुहुन्छ। त्यो भएपछि अब ढाँट्ने पनि छैन, त्यो सिल पनि लिन्छ भने तपाईँ फेरि नढाँट्ने सिल पनि लिन सक्नुहुन्छ। यो पनि यो चारवटा म पास भएँ, अब म मादक पदार्थ पनि सेवन गर्ने छैन। अब मादक पदार्थ आयो, उसै त मान्छे अविद्याले ग्रस्त भएर पागल भइरहेछ नि यहाँ, अविद्या अज्ञानले पागल भइरहेछ नि यहाँ।
झन् त्यो मान्छे पागल हुने चिज खुवाइदियो भने त्यसको हालत के होला? महापागल हुन्छ त्यो त। बौलाको पनि महाबौला हुन्छ, हुँदैन? उसै त अविद्याले ग्रस्त भएर पागलै भइरहेछ। पागलमाथि फेरि अर्को पागल हुने चिजको सेवन गरायो, खुवाइदियो, पिलाइदियो भने त के होला? त्यो महापागल हुन्छ, त्यसले सबै गरिन्छ, गर्न नहुने कुरा त्यसले सबै गरिन्छ, सबै गर्छ त्यसले। अब त्यसो भएकोले मादक पदार्थ पनि त्याग्न सक्नु पर्यो रे। मादक पदार्थ त्याग्न साथै तपाईँको घरमा खुसियाली छाइहाल्यो। त्यहाँबाट दिमाग सही ठाउँमा हुन्छ होला। अर्को जुन भित्री मादक पदार्थ त हामीसँग छ, अविद्या अज्ञानता त छ नि त्यो, तर पनि बाहिरको मादक पदार्थ मात्रै छोड्न सक्यो भने पनि धेरै कुराको चाहिँ समाधान भइसकेको हुन्छ। एवं प्रकारले हामी पञ्चशील पालन गर्ने गृहस्थीहरूलाई चाहिँ भगवान् बुद्धको चाहिँ भाषामा उपासक, केटा हो भने उपासक, केटी हो भने उपासिका भनिन्छ। त्यसमाथि 10वटा शील थप्यो भनेदेखि 10वटा नियम पालन गर्नलाई श्रामणे भनिन्छ। त्यसमाथि फेरि 12वटा शील थपेपछि भिक्षुनी बन्न, पुरा भिक्षुनी बन्नको लागि अर्को 12वटा शीलको पहिल्यै तालिम लिनुपर्छ। त्यो भयो। त्यसपछि भिक्षुनीको शील भन्ने हुन्छ। यो चाहिँ यी सबै प्रतिमोक्ष शील हो। श्रावक ज्ञान पनि पालन गर्ने पनि प्रतिमोक्ष यही हो। महायानले पालन गर्ने पनि प्रतिमोक्ष पनि यिनै हुन्, र वज्रयानले पालन गर्ने पनि प्रतिमोक्ष पनि यिनै हुन्। तर आशय फरक हुन्छ। श्रावकले पालन गर्दाखेरि अरहतसम्मको लागि पालन गरेको हुन्छ। बोधिसत्व र वज्रयानले पालन गर्दाखेरि सम्यक् बुद्धमा पुग्ने आशय लिएर पालन गरेको हुन्छ। पुग्ने बिन्दुमा फरक छ। आशय यस्तो छ, फेरि श्रावकले पालन गर्दाखेरि आफ्नो हितलाई प्रमुख स्थान दिएर पालन गरेको हुन्छ अनि अरूको हित गर्न चाहन्छ। बोधिसत्वयानमा र वज्रयानमा चाहिँ अरूको हितलाई मूल रूपमा सोचेर पालन गर्छ। आफ्नो हितलाई उसले ध्यान दिए, आफ्नो हित आफू हुन्छ भन्ने हुन्छ, अरूको हितलाई नै ध्यान दिइरहेको हुन्छ। यसरी पालन गरिन्छ। त्यस कारण सबै शीलहरू चाहिँ यस्ताहरू हुन् रे। पञ्चशील पालन गरिसकेपछि 10 अकुशल कर्म त्यागिसकेको हुन्छ। त्यो 10 यो 5वटा अनि गन्तीमा तलमाथि पऱ्यो भन्दाखेरि त 10वटा पालन गरेर भन्दाखेरि मान्छे आत्तिन्छ नि त। फेरि त्यो आत्तिने कुरालाई अलिकति उपायलाई अप्नाएर 5वटा शील पालन गरेपछि 10वटा स्वतः पालन गरेको हुन्छ नि त। जस्तो प्राणी हत्या त्यागिसकेपछि अरूलाई बिगार्छु भन्ने मन पनि त्यागेको हुन्छ उसले, होइन? यस्तो कुराहरू। झुठो बोल्न त्यागिसकेपछि कटु वचन आदिहरू पनि अब लगभग त्यागे जस्तै हुन्छ। बकवाद कुरा पनि त्यागिसकेको हुन्छ। त्यस्तो हो। यस्तो किसिमले पञ्चशील पालन गर्न साथ उसले चाहिँ 10 कुशल कर्मलाई अप्नाइसकेको हुन्छ। एवं प्रकारले अनि अब अहिले हिमाली भेगमा चाहिँ प्रतिमोक्ष सम्वर कुन परम्पराबाट आएको पालन गरिन्छ भन्दाखेरि श्रावकयानमा जम्मा पहिला 18 स्कुलहरू थिए। त्यसमध्ये अहिले केही स्कुल मात्रै, केही निकायहरू मात्रै बाँकी छन्। थेरवाद स्कुल, सर्वास्तिवाद स्कुल निकाय र अनि मलाई जहाँसम्म धर्मगुप्ती निकाय छ भन्ने सुन्छु के अरे। त्यसमध्ये हिमाली भेगमा अधिकांश विनय सिस्टम चाहिँ सर्वास्तिवादी विनयको चाहिँ नियमअनुसार पालन गरेको हुन्छ। सर्वास्तिवादको नियमअनुसार पालन गरेको हुन्छ। अलिअलि गन्तीमा फरक छ। सर्वास्तिवादमा पुरा भिक्षुको शील 253 हुन्छन् भने थेरवादमा 227 मात्रै हुन्छ। त्यो ठाउँ परिस्थितिलाई हेरेर त्यो फरक भएको हुनसक्छ। यस्तो किसिमले अनि प्रतिमोक्ष सम्भार लिइन्छ। उपासकको शील लिनलाई कल्याण मित्र गुरुबाट सिधै एकजना कल्याण मित्र गुरुले पनि दिने छ। तर भिक्षुको शील लिनलाई त्यसको केही मापदण्ड छन्।
एकजनालाई मात्रै दिनु मिल्दैन। त्यो उपाध्याय भन्ने हुन्छ, सिल दिने मेन उपाध्याय खेन्पो हुनु पर्यो। वास्तवमा खेन्पो भनेको यो शब्द चाहिँ सिल आएको। जसले तपाईँले जोसँग सिल थाप्नुभयो त्यो सिल दिने व्यक्ति तपाईँको खेन्पो भयो। त्यस्तोलाई भनिन्छ उपाध्याय भनिन्छ। सिलको शिक्षा दिनलाई आचार्य भनिन्छ। खेन्पुबाट सिल पायो, सिल पालन के पालन गर्नु पर्यो यो पालन गर भनेर त्यो बताउनु पर्यो। त्यो बताउनुलाई चाहिँ लोपन भनिन्छ, आचार्य भनिन्छ। अन्त अहिले मास्टर डिग्रीलाई पनि आचार्य भनी गरेका छन्। यस्तो किसिमले प्रतिमुख सिल भिक्षुको सिल लिनलाई चाहिँ एकजनामा दिनु मिल्दैन। त्यहाँ कम्तीमा पनि 5-6 जना कति अहिले गाउँ जस्तो टाटा हो भने 6 जना जति त्यो हुनुपर्ने हुन्छ। अब अलिकति सम्पन्न भएको ठाउँ छ भने 10 जना हुनु पर्यो हैन। यस्तो किसिमले अनि भिक्षुको सिल यसरी दिन्छ। त्यसो भएकोले चोरी कर्म पनि 3 किसिमको हुन्छ। लोभ गरेर चोरी कर्म हुनसक्छ, रिसबाट चोरी कर्म हुनसक्छ, मोहबाट चोरी कर्म हुनसक्छ। लोभ गरेर चोरी कर्म त तपाईँलाई थाहा छैन। अर्को सम्पत्ति लोभ लाग्यो भने चोर्छ लुट्छ हैन। धेरै जस्तो व्यापारीहरूले चाहिँ चोरी गरेको ठहर छ। बुद्ध धर्ममा धेरै जस्तो व्यापारीहरू चोरीको दर्जा भन्छ। किनभने ढाँट्नु पर्यो, ढाँटेको पैसा अब उसले छल गर्नु पर्यो। अनि त्यही त हो नि है। सत्य कुरा भन्यो भने उसले फेरि लिँदैन, फेरि नाफा पाउनु गाह्रो हुन्छ। प्रायः जस्तो व्यापारीहरूले चाहिँ चोरी गरेर चाहिँ हुन्छ त्यो। त्यस कारण व्यापारीहरूले एकदम होस राख्नुपर्छ। अनि रिसेर चोर्ने भन्दा अब लुट्ने, अब रिस गर्ने होइन, आफ्नो सम्पत्ति अर्को सम्पत्ति लुट्ने, रिसाएर लुट्ने, खत्तम पारिदिने त्यस्तो। मोहबाट चोरी गर्ने भनेको चाहिँ ब्राह्मण धर्म रे। यो एसियामा चाहिँ पहिला भगवानको पालामा 2 किसिमका धर्म थियो। एउटा ब्राह्मण धर्म, एउटा चाहिँ श्रमण धर्म भन्ने थियो। ब्राह्मण धर्मले चाहिँ कपाल राख्थे, टुपी राख्थे। श्रमण धर्मले चाहिँ केश मुण्डन गर्थे। भगवान बुद्धको धर्म चाहिँ श्रमण धर्म हो। ब्राह्मण धर्मको चाहिँ के भनाइ छ अरे भन्दाखेरि जति पनि संसारमा श्री सम्पत्ति छ यो ब्रह्म देवताले ब्राह्मणको बाहुनको लागि मात्रै बनाएको हो अरे। अनि बाहुनले चाहिँ अरूको चोरेर खाए पनि चोरीको दोष लाग्दैन भन्छन्। त्यो बाहुनले चाहिँ अरूको चोरेर खाए पनि पाप हुँदैन, पाप छैन अरे। किनकि ब्रह्म देवताले सबै बाहुनको लागि नै बनाएको हो अरे भनेर बाहुनले चोर्न थाल्यो भने भगवानको मार्गबाट त्यो चाहिँ मोहबाट चाहिँ चोरेको पाप लाग्छ अरे। भगवानले ठोकेरै भनिदिनु भयो शाक्यमुनि बुद्ध भगवानले। ब्राह्मण धर्ममा बाहुनले अरूको लुटेर चोरेर खाएको पाप छैन भनेर जुन भनिन्छ, भगवानको मार्गमा त्यो चोरी हुन्छ, पाप लागिरहेको हुन्छ। त्यहाँ त्यो चोरी चाहिँ मोहबाट चोरेको हो, वास्तविकता थाहा नपाएर हैन, त्यसरी चोरेको हुन्छ। त्यस्तो हुन्छ हो। यहाँसम्म चाहिँ आज हामीले प्रतिमोक्ष सम्भवको बारेमा हामीले बतायौँ। भोलि चाहिँ हामी बोधिसत्वको सिलको बारेमा अलिक विस्तृत रूपमा भन्नेछौँ। यति भन्दै यसरी प्रवचन गरेको जति पनि पुण्य प्राप्त भएको छ सबै प्राणीहरू तथा कल्याणार्थ विशेष गरेर मानव जगतमा भइपरे आएको विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ होस् भनेर पुण्य परिणाम गरौँ। सोनम दि तमजे सिपान्य तुमने न्ये पे दानाम फमजे ने केगा नाचे बालों ठुपा सिपे सोले ndo an bolu